भएको हुनाले कुनै कन्फ्युजन भयो कि जस्तो पनि लागिरहेछ मलाई, नत्र त हाम्रो शङ्करदेवको विद्यार्थी भनेपछि त्यस्तो हुँदैन। त एनिवे हामी जति बेला हामी प्रोडक्सन प्लान, यो एग्रिगेट प्लानिङ भनेको पार्ट अफ द प्रोडक्सन प्लान हो। जति बेला हामीले प्रोडक्सन प्लानको कुरा गर्छौँ, देयर आर द 3 डिफरेन्ट टाइप अफ द प्रोडक्सन प्लान वी मस्ट नो। त्यसमा फर्स्ट चाहिँ नि सर्ट टर्म प्रोडक्सन प्लान, जसलाई डेली, आवरली, विकली, मन्थली एन्ड क्वार्टरली प्रोडक्सन प्लान भन्छ। अप टु 6 month प्लान इज कल व्हाट the short term production plan. And similarly, another is what the aggregate production plan is also called intermediate term production plan, है, जुन चाहिँ 6 to 18 months production plan भनेर बुझिन्छ। डेली युजमा आउने प्रोडक्टको लागि स्पेशली as an operation manager we have to develop such a production plan on the basis of the past records of sale. Okay, हाम्रो के छ past record of sale, त्यसैको आधारबाट we have to forecast the demand and similarly we have to develop what our production plan. त्यस्तै गरी अर्को चाहिँ नि हाम्रो जुन छ त्यो लङ टर्म प्रोडक्सन प्लान हो, जसलाई स्ट्राटेजिक प्रोडक्सन प्लान भनिन्छ, स्पेशली फर मेसिनरीज, हेभी इलेक्ट्रोनिक डिभाइसेस। ओके, वी नर्मली डेभलप सच अ प्रोडक्सन प्लान, बट हियर वी आर नट टु डिस्कस वाट सच अ लङ टर्म प्रोडक्सन प्लान, किनभने कोर्स अफ स्टडीले पहिला थियो हाम्रो पुरानो कोर्समा यो 4-5 वर्ष अगाडि चाहिँ नि हामीले पुरै पढ्नु पर्थ्यो त्यो प्रोडक्सन प्लान भन्ने बित्तिकै सर्ट टर्म, लङ टर्म, हैन, यो सबै, अनि हाउ द प्लान्स आर differentiated from one to each other, and त्यसले गरी फेरि हाउ द प्लान्ट आर टु बी इम्प्लिमेन्टेड, कसरी प्लानलाई इम्प्लिमेन्ट गर्ने। अहिले त खालि हामीले प्लान कसरी डेभलप गर्ने भन्ने कुरा मात्रै पढ्दै थियौँ, तर त्यति बेला त हामीले प्लान इम्प्लिमेन्टेसनको लागि एमपिएस भन्ने छ, मास्टर प्रोडक्सन सेड्युलको कुराहरू, त्यसभित्र पनि लोडिङ भन्ने छ, प्रायोरिटी सेक्वेन्सिङ भन्ने छ, है, अब त्यसमा भित्र डिटेल सेड्युलिङ भन्ने छ, एक्सपेडिटिङ भन्ने छ, इनपुट आउटपुट एनालाइसिस भन्ने कन्सेप्टहरू पढाउनु पर्थ्यो डिटेलमा। बहुतै इन्ट्रेस्टिङ थियो, तर खै अब किन टियुले हटाइदिया हो, अब आई डोन्ट नो। अब हटाइदिएपछि कुरै सिद्धि गयो है। अब अहिले हामीले खालि एग्रिगेट प्लानिङ, त्यो प्लानिङमा पनि सबै नपढ भन्छ, खालि एग्रिगेट प्लानिङ पढ भन्छ। वास्तवमा इन्कम्प्लिट पढाउनु हुँदैन भन्ने लाग्छ कि बरु त्यो टपिकै नराखौँ कि त प्रोडक्सन प्लानै नपढाइदिउँ, केही फरक परेन, होइन। अब भोलि बिहान व्यवहारमा मान्छे गएपछि आफै सिकिहाल्छ भन्ने सेन्स राखौँ, नत्र भने पढाउनु परेपछि सर्ट टर्म, लङ टर्म, मिड टर्म सबै पढाउनु पर्छ कि। कम्ती अनि कन्सेप्टहरू दियो भने यस्तो टाइपकोलाई सर्ट टर्म भन्दो रहेछ, यसरी गर्ने रहेछ, अनि इम्प्लिमेन्टेसन यसरी गर्ने रहेछ। प्लान डेभलपमेन्ट एउटा इस्यु हो नि, एउटा कुरा हो नि, तर त्यसलाई इम्प्लिमेन्ट भन्ने कुरा त अर्को ठुलो च्यालेन्जिङ कुरा हो। जबसम्म हामीले इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने बुझ्दैनौँ, तबसम्म हामी प्लान पढेको भनेको खालि त्यो एक किसिमको रटाइ मात्रै हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर मेरो आफ्नो डिसएग्रिमेन्ट त कोर्स अफ स्टडीसँग छ भए पनि अब एज अ टिचर मलाई जे कुरा अब त्यहाँ पढाउनु पर्ने छ त्यो चिजलाई मैले एप्रिसिएट गरेरै पढाउनु पर्ने हुन्छ। त्यो भन्नाले भाइ बहिनीहरूलाई त्यो चाहिँ नि खालि क्रिटिसाइज गर्ने सेन्सबाट मात्रै भन्न खोजे होइन मैले। तर मलाई के लाग्छ भने हामी अझ विशेष गरी हामी शङ्करदेवमा पढ्ने विद्यार्थीका लागि त डिटेलमै पढ्न पाएको राम्रो हो। थुप्रो त्यस्तो छ क्या, जस्तै हाम्रो लिनियर प्रोग्रामिङभित्र पनि आधा पार्ट पढ भनेको छ, दिस पार्ट अन्ली, दिस, होइन, दिस सुड नट बी डिस्कस्ड भन्ने जस्तो तरिकाले लेखेको छ क्या असाइनमेन्टमा, ट्रान्सपोर्टेसनमा, जुन मलाई एकदमै चित्त बुझ्दैन। कि त बरु त्यो टपिकै हटाइदेऊ, नराखिदेऊ, यदि पढाउने नै हो भने डिटेलमा पढाइदेऊ न, सबै चिज पढाइदेऊ न, एटलिस्ट उसले सबै कुरा बुझ्छ। अब आधा अहिले बुझ्ने रे अनि आधा मास्टर डिग्रीमा पढ्ने रे बुझ्ने रे, अब त्यस्तो पनि के हुन्छ यार, त्यो कस्तो अप्ठ्यारो छ कि। अब कदेखि चाहिँ नि एकैछिनलाई मान न, एकैछिन चाहिँ नि त्यो अणसम्म चाहिँ नि एक क्लासमा पढ्ने, अनि त्यसपछि अरू बाँकी चाहिँ अर्को क्लासमा पढ्ने भने जस्तो टाइपको राखेको छ कि कोर्स अफ स्टडी। त्यो धेरै कुराहरू छ। त एनिवे ती कुराहरूलाई छोडिदिउँ अहिले। ओके, जति बेला हामीले एग्रिगेट प्लानिङको कुराहरू गर्छौँ त्यति बेला हामीले हाम्रो एग्रिगेट डिमान्ड कति हुन्छ होला द्याट पर्टिकुलर पिरियड अफ टाइम, राइट, अथवा त फर द इयर भनौँ, जे भनौँ, त्यो पिरियडको हामीले पहिला प्रिडिक्सन गर्नुपर्छ एबाउट द डिमान्ड, अनि त्यसैको आधारबाट हामीले एग्रिगेट प्लान डेभलप गर्ने हो। एग्रिगेट प्लान भन्ने बित्तिकै हामीले एग्रिगेट प्रोडक्सन प्लान, एग्रिगेट सप्लाई प्लान भनेर बुझ्नुपर्ने हुन्छ। यहाँ सप्लाई भन्नु र प्रोडक्सन भन्नु एउटै कुरा हो। त्यसको लागि लस अफ अदर फ्याक्टर्स अल्सो आर टु बी कन्सिडर के बाई एन अपरेसन म्यानेजर। हामीले चाहिँ नि जस्तै र मेटेरियल इस्टिमेसन्सको कुराहरू हामीले गर्नुपर्ने हुन्छ, कन्ट्र्याक्टिङ, आउटसोर्सिङका कुराहरू हामीले गर्नुपर्ने हुन्छ, अनि मेसिनरी अर द टेक्नोलोजी युजको कुराहरू भयो, मेन पावर रिक्वायरमेन्ट, के रिक्वायरमेन्ट अन्डरस्ट्यान्डिङको कुराहरू होला, मेन पावर हायरिङको कुराहरू, ती सम्पूर्ण कुराहरू हामीले जानेको हुनुपर्छ जस्तो कुराहरू त्यसभित्र छ। अनि एग्रिगेट प्रोडक्सन प्लान तयार गर्ने पनि दुईटा एप्रोच छ। एउटा एग्रिगेटिङ एप्रोच इज कल्ड एन्ड अनदर इज डिसएग्रिगेटिङ एप्रोच इज कल्ड। अन्डर एग्रिगेटिङ एप्रोच, ओके, फर्स्ट
main product is analyzed, then family products, and similarly individual products. Okay, analyzing all categories of the what the product, we have to develop what production plan. And but under the disaggregating approach, only the individual products is considered, okay, and analyzed for the purpose of producing what the aggregate plan. So यसरी चाहिँ नि disaggregating approach and aggregating approach, two different type of the approaches are normally discussed. अनि त्यस्तै गरी हामीले लास्ट क्लासमै डिस्कस गरेको टाइप्स अफ स्ट्राटेजिज, जसलाई के अरे एग्रिगेट प्लानिङ स्ट्राटेजिज कल, त्यसमा 4 किसिमको स्ट्राटेजीको कुरा गरेका थियौँ हामीले। एउटा लेभल प्रोडक्सन स्ट्राटेजी। लेभलमा के हो भने हामीले कन्स्टेन्ट रेटले प्रोडक्सन गर्ने हो। कुनै महिना डिमान्ड कम होला, डिमान्ड कम हुँदाखेरि हाम्रो सरप्लस अवस्थामा हुन्छौँ हामी, किनभने हाम्रो स्टकहरू बचिरहेको हुन्छ। कुनै महिना फेरि डिमान्ड बढ्ला, अब डिमान्ड बढ्यो भने त्यही बचेको अघिल्लो महिना बचेको जुन थियो त्यसले फेरि ठ्याक्क गर्न पाइयो। त्यही भएर हामीले डिमान्डलाई कुनै के मतलब हाम्रो प्रोडक्सन जुन हो त्यो चाहिँ नि कन्स्टेन्ट राख्ने। जस्तै 1500 भने 1500 हरेक महिना 1500 चाहिँ प्रोडक्सन गर्ने। डिमान्ड आफै घट्छ आफै बढ्छ, अनि वर्षको जस्तै इन्डसम्म भनौँ न, इयर इन्ड भनौँ अथवा 18 महिनाको अन्तिमसम्म डिमान्ड र सप्लाई हाम्रो जे छ त्यो लगभग बराबर हुन्छ भन्ने जुन काइन्ड एउटा एजम्सन जुन हो, त्यसैलाई नै हामीले के भने हो, लेभल प्रोडक्सन स्ट्राटेजी भनेको हो। यो बहुतै इजी एप्रोच हो र धेरै जसो म्यानुफ्याक्चरिङ कम्पनीजहरूले यो लेभल प्रोडक्सन स्ट्राटेजीलाई युज गरिराखेको हुन्छ हैन, किनभने यो सजिलो हुन्छ। मेन पावर कति युज गर्ने, कतिवटा सिफ्टमा प्रोडक्सन गर्ने, प्रोडक्सन सेड्युल के बनाउने हैन, मेटेरियल कति लिएर आउने, हरेक कुरालाई फिक्स भइहाल्यो, काम गर्न सजिलो भयो, म्यानेजरलाई धेरै टेन्सन भएन हैन। त्यसले गर्दाखेरि सच अ लेभल प्रोडक्सन स्ट्राटेजी इज युज। मात्र सपोज के गरिन्छ भने डिमान्ड कुनै महिना घट्ला कुनै महिना बढ्ला, हामीले सप्लाई कन्स्टेन्ट रूपमा गरे हुन्छौँ। घटेका समयमा डिमान्ड घट्यो भने हाम्रो सप्लाई बचिरहेको हुन्छ, प्रोडक्ट चाहिँ हाम्रो बिक्री नभएर बचिरहेको हुन्छ। अर्को कुनै महिना डिमान्ड बढ्यो भने त्यही हामीले प्रोडक्सन गरेको फेरि हामी सेल गर्न पाउँछौँ भन्ने टाइपको सोच हो कि एकदम इजी आइडिया हो यो भने। यो व्यवहारिक पनि देखिन्छ कतिपय कन्टेस्टमा हैन। यो अब अहिलेको सिचुएसनमा नेपालमा विशेष गरी यही लेभल प्रोडक्सन अनुसार काम गर्छन् भन्न सकिन्छ। अनि अर्को हामीले चेज डिमान्ड स्ट्राटेजिजको बारेमा कुरा गरेका थियौँ। सुरुमा हामीले एउटा सर्टेन युनिट प्रोडक्सन गर्छौँ, प्रोडक्सन गर्ने प्लान बनाउँछौँ, त्यो भनेको लास्ट इयरको लास्ट मन्थको सेल्स नै हो। त्यसैको आधारबाट हामीले जस्तै भनौँ न जनवरीको लागि डिमान्ड प्रिडिक्ट गर्छौँ र त्यही युनिट नै हामी प्रोडक्सन गर्छौँ। तर फेब्रुअरीमा कति गर्ने भन्ने कुरा, जनवरीमा डिमान्ड कति भयो, एक्चुअल डिमान्ड जनवरीमा कति भयो भन्ने कुरामा डिपेन्ड हुने कुरा भयो। यदि जनवरीको डिमान्ड बढ्यो भने फेब्रुअरीमा हामीले प्रोडक्सन बढाउँछौँ, अनि यदि भनौँ जनवरीमा एक्चुअल डिमान्ड चाहिँ यदि घट्यो भने, एभरेज भन्दा पहिलाको भन्दा यदि घट्यो भने त डेफिनेटली हामीले प्रोडक्सन फर भनौँ फेब्रुअरी पनि हामी घटाउँछौँ। यसरी यसलाई चेज डिमान्ड स्ट्राटेजिज भन्छ। यसले खास गरी कति बेला यो टेक्निक बढी युजफुल मानिन्छ त भन्दा जति बेला मार्केट एकदमै फ्लटाइल अथवा डिमान्ड एकदमै अनप्रिडिक्टेबल छ हैन, सधैँ घट्छ बढ्छ भन्न सकिँदैन। एकचोटि घट्ने अर्कोचोटि बढ्ने भएको भए त लेभल अनुसार जान हुन्थ्यो। अब भन्न सकिँदैन, कुनै समय 10,000को अर्डर पनि आउँछ, कुनै समय झ्याम्मै घटेर फेरि आउँछ। हुनसक्छ डिमान्ड घटेको घटै पनि होस्, हुनसक्छ डिमान्ड बढेको बढै पनि होस्। घटै भयो भने डाइरेक्ट लस हुने भयो, बढेको बढै भयो भने अपर्च्युनिटी कस्ट त लस हुने भयो। हो त्यस्तो सिचुएसनमा हामीले यदि इफ वी आर फलोइङ सच अ व्हाट the strategy of what the demand change, then it's very easy as to what cope with the demand. Okay, हामी त्यो अनुसार भयो, and to some extent we can minimize okay the unnecessary loss भनौँ न, हाम्रो लसलाई मिनिमाइज गर्न सक्छौँ। जुन प्रोडक्सनका कारणले हुने लस छ त्यसलाई हामीले मिनिमाइज गर्न सक्छौँ। ओके, डाइरेक्ट लस अथवा अपर्च्युनिटी लस अथवा कस्ट भनौँ न, त्यो दुईटैलाई हामीले मिनिमाइज गर्न सक्छौँ हैन, चेज डिमान्ड स्ट्राटेजी युज गरेर। अनि अर्को छ फेरि पिक डिमान्ड स्ट्राटेजिज भनेर हामीले पढेका थियौँ अघिल्लो हप्ता। पिक डिमान्डमा के हुन्छ भने लास्ट इयर्सको कुनै एउटा महिना, एउटा कुनै पिरियडमा जुन हाइएस्ट सेल जुन भएको थियो त्यसैलाई नै बेस बनाएर हामी थ्रु आउट द इयर आउने पिरियडको लागि पनि हामी त्यही नै युनिट प्रोडक्सन गर्छौँ के। अनि त्यो त्यसको पछाडि कारण के त भन्दाखेरि यदि एकचोटि लास्ट इयरमा त्यति सेल भएको थियो भने हामीले अब सेल त्यति बनाउन सक्छौँ। के गर्ने त त्यसको लागि बनेन भएन भने के गर्ने त भन्दा एडभर्टिजमेन्ट प्रमोसनल टुलहरू युज गर्ने हैन। अनि त्यसले गरेपछि डिमान्ड बढिहाल्छ। डिमान्ड बढेपछि हामीले जुन कन्टिन्युस प्रोडक्सन गरेका छौँ त्यसलाई हामीले सेल गर्न सक्छौँ भन्ने एउटा सेन्स हो त्यो। अनि अर्को चाहिँ नि हामीले मिक्स के अरे डिमान्ड स्ट्राटेजी पनि थियो। मिक्स डिमान्डमा सुरुमा चाहिँ नि लेभल अनुसार अब म्यानेजरले, अपरेसन म्यानेजरले
सुरुको 2-4 महिना चाहिँ नि लेभल अनुसार प्रोडक्सन गर्न सक्छ, उसले आफूले डिसिजन लिने हो। हुन सक्ला सुरुमा 2 महिना मात्रै लेभल अनुसार गर्ने अनि त्यसपछि चेन्ज डिमान्ड गर्ला, अथवा हुन सक्ला 12 महिनामा 18 महिनामा आधा चाहिँ नि लेभल अनुसार जाने, आधा चाहिँ नि चेन्ज अनुसार जाने होला। त्यही भएर त्यो मिक्स भनेको खास गरी दुईटा आइडिया, दुईटा स्ट्राटेजिजलाई उसले त्यो मिक्स गरेको हो हैन। यति कन्सेप्ट हामीले गएको हप्ता हाम्रो जुन समय थियो त्यसमा हामी यति डिस्कस गरेका थियौँ। यो मैले खालि रिकल गरेँ त्यो, किनभने अब हाम्रो यहाँ साथीभाइ पनि आज अलिकति कम आए जस्तो लाग्यो र त्यस कारणले हो। अब हामी त्यहीँबाट अगाडि जाउँ। आजको डिस्कसन त्यही च्याप्टरबाट थोरै छ, त्यो च्याप्टरमा हामीले डिस्कस गर्नुपर्ने दुईटा सानो टपिकहरू छ अनि त्यसपछि बल्ल हामी अर्को च्याप्टरतिर पनि आज हामी डिस्कस गर्नेवाला छौँ। थ्योरी पोर्सन छ अर्को च्याप्टरमा पनि, इन्भेन्ट्री छ। अब थ्योरी त्यति इक्जाम पोइन्ट अफ भ्यूले त होइन, तर अब हामी एउटा अपरेसन म्यानेजर हुने मान्छेले विशेष गरी थ्योरीलाई बुझ्नु नै पर्छ भनेर मैले डिटेलमा पढाउँछु, त्यसको बारेमा पनि आफ्नो तर्फबाट जति सक्छु मैले है। ओके, त्यसै पहिला सुरुमा लेट्स टक अबाउट दि, आज हामीले प्लानिङ अप्सन्सको बारेमा, एग्रिगेट प्लानिङ कसरी तयार गर्ने, व्हाट आर द आइडियाज के वी क्यान युज इन अर्डर टु डेभलप वाट प्रोडक्सन प्लान भन्ने कुरा छ आज, जसलाई प्लानिङ अप्सन्स भनिन्छ। त्यो हाम्रो यही एग्रिगेट प्लानिङ भित्रकै एउटा टपिक हो, त्यसलाई हामीले लेट्स कन्क्लुड। यो बहुतै इम्पोर्टेन्ट र अति व्यवहारिक छ है यस प्लानिङ अप्सन्समा। जस्तै हामीले कहाँ कहाँ कसरी के सोच्नुपर्छ, हामीले के भनेका छौँ सुरुदेखि भने एग्रिगेट डिमान्ड मस्ट म्याच विथ द एग्रिगेट होइन प्रोडक्सन, भनौँ अर्थात् सप्लाई भनौँ न होइन, जसलाई हामीले त्यसैलाई एग्रिगेट प्लानिङ भने हो। जबसम्म डिमान्ड र सप्लाई म्याच हुँदैन तबसम्म त त्यसलाई हामीले प्रोडक्सन प्लान नै भन्न मिल्दैन। त्यसले गर्दाखेरि कसरी हामीले ब्यालेन्स गर्ने त, कसरी हामी सोच्न सक्छौँ त। अब यहाँनिर एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ भने यदि हाम्रो सप्लाई कन्स्टेन्ट छ भने हामीले त्यही किसिमले डिमान्डलाई म्यानेज गर्नुपर्ने हुन्छ। तर यदि डिमान्ड एकदमै फ्लक्चुएटिङ नेचरको त्यस्तो छ भने हामी त्यही हिसाबले फेरि हामीले सप्लाईलाई पनि एडजस्ट गर्नुपर्ने, सप्लाईलाई पनि हामीले म्यानेज गर्नुपर्ने हुन्छ। त्यसलाई कसरी त, अब एकैछिनलाई हामीले सपोज मानौँ हाम्रो सप्लाई कन्स्टेन्ट छ, सप्लाई भनेको हामीले त्यहाँभन्दा बढी उत्पादन गर्न सक्दैनौँ। जस्तो वी आर प्रड्युसिङ आवर गुड्स एन्ड सर्भिसेस एट आवर वाट अप्टिमम लेभल होइन, द बेस्ट लेभल भनौँ न, त्यति छ। अब त्यहाँभन्दा हामी केही पनि बढाउन सक्दैनौँ। यस्तो सिचुएसनमा यदि डिमान्ड बढिरहेछ भने हामीले के गर्ने होला, डिमान्ड बढिरहेछ भने अब त्यसलाई हामीलाई त त्यो डिमान्डलाई फुलफिल गर्न नसक्ने भएपछि हामीले के गरिदिने, अलिकति प्राइस इन्क्रिज गरिदिने। त्यहाँ हेर्नु त प्राइसिङ अप्सन छ नि त, प्राइस बढाइदिने। प्राइस बढाइदिने बित्तिकै हामीलाई फाइदा हुने भयो, डिमान्ड केही घट्ला, डिमान्ड केही घट्यो भने पनि अहिले त डिमान्ड त बढी छ, सप्लाई हाम्रो कम छ, त्यसले गर्दा अलिकति प्राइसलाई घटाइदिउँ। र अर्को कुरा फेरि हामीले कसरी पनि सोच्न सकियो भने हाम्रो सप्लाई भन्दा यदि डिमान्ड कम छ भने के गर्ने त, इन अर्डर टु इन्क्रिज डिमान्ड हामीले प्राइसलाई अलिकति कम गरिदिउँ। थोरै प्राइस कम गर्ने बित्तिकै डिमान्ड स्टार्टेड टु इन्क्रिज, राइट। त्यो सामान्य हामीले जुन पहिल्यैदेखि पढ्दै आएको थियौँ इकोनोमिक्समा पनि थ्योरी, त्यही कन्सेप्टलाई हामीले यहाँनिर युज गर्ने हो। यदि सप्लाई हाम्रो कन्स्टेन्ट छ, सप्लाई भनेको हामी यदि अप्टिमम लेभलमा छौँ र यदि डिमान्ड बढाउनु पर्ने छ भने प्राइसिङलाई घटाइदिने, डिमान्ड बढिहाल्छ होइन। अथवा भन्नु न, मैले अलिकति गल्ती बोलेँ क्या यहाँ, सप्लाई चाहिँ हाम्रो कन्स्टेन्ट छ, त्यहाँभन्दा हामी बढाउनै सक्दैनौँ र त्यहाँभन्दा बढी बढाउनै सक्दैनौँ र डिमान्ड एकदमै बढी छ भने त्यस्तो अवस्थामा प्राइसलाई बढाइदिने। त्यसले गर्दा डिमान्ड घट्छ अनि डेफिनेटली डिमान्ड र सप्लाई फेरि म्याच हुन जान्छ। अथवा ल सपोज माना हामी सप्लाई बढाउन सक्ने अवस्था छ भने होइन, त्यस्तो अवस्थामा के गर्ने त, अलिकति प्राइसिङलाई घटाइदिने। अथवा हामी अन्डर सप्लाईको सिचुएसन, ओभर सप्लाईको सिचुएसन, अब विशेष गरी ओभर सप्लाईको सिचुएसनमा छौँ भने त्यस्तो अवस्थामा अलिकति प्राइसलाई घटाउने बित्तिकै डिमान्ड स्टार्टेड टु इन्क्रिज, राइट, डिमान्ड बढ्ने भइहाल्यो। त्यसरी हामीले हाम्रो सप्लाई कन्डिसन्स अनुसार हामीले के गर्न सक्छौँ, डिमान्डलाई एडजस्ट गर्न सक्छौँ जुन प्राइसिङ थ्रुबाट। अर्को छ प्रमोसन छ। प्रमोसनमा पनि यदि हामीलाई डिमान्ड बढाउनु पर्ने छ भने प्रमोसन स्ट्राटेजिजहरू युज गरौँ, बढाउँ प्रमोसन्स होइन। प्रमोसन बढाउने बित्तिकै डिमान्ड बढ्न थाल्छ। अब यदि हामीलाई डिमान्ड घटाउनु पर्ने छ अन द बेसिस अफ दि आवर एक्जिस्टिङ क्यापासिटी अफ वाट द सप्लाई, यदि डिमान्ड घटाउनु पर्ने छ भन्ने जस्तो लाग्यो भने हामीले कट गरौँ। प्रमोसन त हाम्रो एक्सपेन्सेस हो, एक किसिमको खर्च हो, त्यसलाई केही न केही कम गरिदिने बित्तिकै त डेफिनेटली अटोमेटिकली ब्यालेन्स, राइट। अर्को छ हाम्रो ब्याक अर्डर। ब्याक अर्डर भने कस्तो त भन्दाखेरि कहिले कहिले हामीले प्रोडक्सन गऱ्यौँ, बिक्री गर्दाखेरि हाम्रो कस्टमरबाट केही प्रोडक्टहरू रिजेक्ट हुनसक्छ कि फिर्ता आउन सक्छ, लो क्वालिटी छ भनेर होला अथवा डिफेक्ट छ भनेर फिर्ता आउन सक्छ। त्यो फिर्ता आएकोलाई त हामीले फेरि प्रोडक्सन गर्ने
हैन त्यस्तो यदि फ्यासिलिटिजहरु हामीले गर्यो भने वी क्यान मेन्टेन डिमान्ड राइट हाम्रो जुन बढिराखेको डिमान्ड छ त्यो डिमान्डलाई हामीले मेन्टेन गर्न सक्छौं तर यदि ब्याक अर्डर क्वान्टिटीलाई यदि हामीले प्रोड्युस गर्न सकेनौं भने त डेफिनेटली फेरि डिमान्ड घट्न जान्छ कस्टमर मे शिफ्ट फ्रम आवर अर्गनाइजेसन टु हैन अदर्स अर्गनाइजेसन्स अर आवर प्रोडक्ट टु अदर प्रोडक्ट्स दे राइट त्यो कारणले गर्दा हामीले ब्याक अर्डरको एउटा प्रोभिजनलाई युज गर्न सक्छौं यदि डिमान्ड बढाउनु छ अथवा डिमान्डलाई मेन्टेन गरिराख्नु छ भने ब्याक अर्डर एउटा आइडियालाई युज गरौँ तर यदि हामीले डिमान्डलाई घटाउनु छ भने जुन ब्याक भएको छ अब त्यसलाई चाहिँ हामीले फिर्ता नदिने बरु पैसा दिने अथवा त्यो हिसाबबाट हामीले अन्य तरिकाले चाल्न सकियो तर अहिलेको सिचुएसनमा अर्डर नगर्ने भन्ने कुरा गर्न हुँदैन त्यही भएर हाम्रो एउटा अपरेसन म्यानेजरले पहिलेदेखि नै ब्याक अर्डर प्रोभिजन्सको कुरा राखिरहेको हुन्छ यदि प्रोडक्ट कुनै फिर्ता आयो केही भयो भने त्यसलाई के गर्ने त भन्दा यो समय छुट्याउने र यति समयमा त्यो यसरी प्रोडक्सन गर्ने र यति समयभित्र कस्टमरको घरसम्म पुर्याउने भन्ने तरिकाले नै राख्छ किनभने सेटिस्फाइड कस्टमर्स हैन स्पिक लो भन्छ क्या उसले सुस्त बोल्छ भन्छ बट अनसेटिस्फाइड कस्टमर दे स्पिक लाउडली चिच्याउँदै हिँड्छ अनसेटिस्फाइड एकदमै चिच्याउँदै हिँड्छ तर एकदमै सेटिस्फाइड कस्टमर पनि सुस्त बोल्छ क्या त्यसले गर्दाखेरि हामी यो कुरामा एकदमै सतर्क हुनुपर्छ एज एन अपरेसन म्यानेजर कि ब्याक अर्डर प्रोभिजन सुड बी मेड कि इन अर्डर टु मेन्टेन वाट डिमान्ड अर इन अर्डर टु इन्क्रिज वाट डिमान्ड त्यस्तै गरी अर्को रिजर्भेसन होला अथवा एडभान्स अर्डर बुकिङ भनेर राखौँ जसरी त्यो टर्म त जुनसुकै युज गरौँ हैन यदि डिमान्ड बढिराखेको छ भने त्यहाँनिर हामीले रिजर्भेसन फ्यासिलिटिजहरू अथवा विशेष गरी के अरे एडभान्स अर्डरको एउटा फ्यासिलिटिज राखौँ ल तपाईँहरूले अर्डर दिनुहोस् हामी बनाउँछौँ अनि तपाईँहरूलाई सप्लाई गर्छौँ यति दिनभित्र भनेर हामीले त्यो किसिमको व्यवस्था गर्न सक्छौँ तर यदि हैन हाम्रो सप्लाई कन्स्टेन्ट छ डिमान्ड बढाउनु पर्ने छैन भने रिजर्भेसन अथवा एडभान्स बुकिङ अथवा एडभान्स अर्डर फ्यासिलिटिजलाई हामीले कट गरौँ हैन त्यसलाई हटाइदिउँ त्यो गर्ने बित्तिकै डेफिनेटली डिमान्ड आफै ब्यालेन्स हुन जान्छ सप्लाई अनुसार यसरी हामीले व्हेनेभर वी हैव टु म्यानेज डिमान्ड कि वेदर हैन इट हैज टु बी इन्क्रिज अर डिक्रिज जेसुकै भनौँ न हामीले त्यसलाई गर्नु पर्यो भने वी क्यान प्ले अन सच अ प्राइसिङ प्रमोसन ब्याक अर्डर एन्ड द रिजर्भ फ्यासिलिटिज के रिजर्भेसन्स भनौँ अथवा यसलाई के भन्छ एडभान्स बुकिङ अर्डर भनौँ अथवा जे भनौँ त्यो टर्म जे युज गर्दा पनि भइहाल्छ अब यो त भयो डिमान्ड साइडबाट हामीले सोच्यौँ अर्को साइडमा हेरौँ सप्लाई अप्सनमा डिमान्डलाई नहेरिकन सप्लाई भन्ने हुनै सक्दैन अब यसमा हामीले के गर्छौँ अघि हाम्रो फोकस कहाँ थियो त भन्दा डिमान्ड कसरी बढाउने डिमान्ड कसरी घटाउने भन्ने कुरातिर फोकस थियो डिमान्ड अप्सनमा है त्यहाँ अप्सन भन्ने वर्ड चाहिँ भित्र लुकेको छ अनि तलपट्टि सप्लाई अप्सनमा अब हामीले के गर्छौँ त भन्दा अब डिमान्ड बढिया छ भने सप्लाईलाई के गर्ने डिमान्ड घटिया छ भने सप्लाईलाई के गर्ने भन्ने सेन्सबाट हामीले त्यसलाई डिस्कस गर्छौँ जस्तै एकैछिनलाई भनौँ डिमान्ड बढ्यो भने हामीले के गर्नु पर्यो हाम्रो क्यापासिटी बढाउनु पर्यो हाम्रो सप्लाई क्यापासिटी बढाउनु पर्यो हैन त्यो बढाउनु पर्यो भने के गर्नु पर्यो वी हैव टु हायर वर्कर्स राइट हामीले वेल ट्रेन अर द क्यापेबल अर द डेडिकेटेड मेन पावरहरू वर्कर्सहरू हायर गर्नु पर्यो तर यदि डिमान्ड घटिरहेछ भने हाम्रो सप्लाईलाई घटाउनु पर्यो सप्लाईलाई घटाउनको लागि के गर्ने ले अफ वर्कर्स राइट तिनीहरूलाई केही समयलाई छुट्टीमा दिने हैन एग्रिमेन्ट अनुसार अथवा केही अनुसारले उसलाई छुट्टीमा पठाउने त्यो गरिदियो भने त्यसलाई ले अफ भन्छ है एउटा हायरको ठ्याक्क उल्टो जस्तो हो ले अफ वर्कर्स भने त्यसलाई चाहिँ नि खाली राख्ने अथवा तिनीहरूलाई छुट्टीमा पठाउने भन्ने कुरा हो छुट्टी दिने भन्ने कुरा हो पर्मानेन्ट रूपले छुट्टी दिने भन्ने खोजे फेरि होइन है त्यो ले अफको अर्थ त्यस्तो लाग्दैन अब अर्को पनि अप्सन छ फेरि यदि डिमान्ड बढ्यो हाम्रो सप्लाई बढाउनु पर्यो भने ओभरटाइम फ्यासिलिटिजलाई हामीले युज गर्न सक्छौँ ओभरटाइममा के गरिन्छ त एक्जिस्टिङ वर्कर्स आर कन्टिन्युड इन न्यू वाट दिस सिफ्ट टु ओके नयाँ सिफ्टमा पनि एक्जिस्टिङ वर्कर्सलाई 50% अफ द टाइम वी क्यान युज ओके हामी तिनीहरूलाई युज गर्न सक्छौँ हैन जस्तै कस्तो 50% भनेको भने जस्तै भने 8 आवर्सको एउटा वर्किङ डेज हुन्छ भने एउटा वर्किङ सिफ्ट हुन्छ भने 8 आवर्स हाम्रो आफ्नो एक्जिस्टिङ काम गरेको वर्कर्सलाई बढीमा 4 घण्टा मात्रै हामीले ओभर टाइम दिन मिल्छ के खास गरी यो इन्टरनेसनल त्यो ल छ आइएलओ दुनियाँ यो सन्धिहरू छ त्यो अनुसार चाहिँ नि ओभर टाइम भनेको 4 घण्टा मात्रै दिन पाउने हो तर 4 घण्टा दिँदा पनि के भन्छ भने 1.5 टाइम्स अफ वाट दि फ्यासिलिटिज सुड बी इन्क्रिज के भनेर भन्छ अब 1.5 टाइम भने के त भन्दा जस्तै एकैछिनलाई मानौँ न बिहानको 8 घण्टा काम गरेर अथवा एउटा सिफ्टको 8 घण्टा गरेर एउटा वर्कर्सले 800 रुपियाँ कमाउँदो रहेछ भने 1 घण्टा काम गर्दा उसले कति कमाउने भयो 100 कमाउने भयो यदि इफ वी वान्ट टु कन्टिन्यू एक्जिस्टिङ वर्कर्स हैन इन्टु द नेक्स्ट मतलब भन्न नि सिफ्ट टु यदि त्यसमा पनि हामीले कन्टिन्यू गर्न चाहने भने हामीले के मिनिमम 150 रुपियाँ घण्टाको चाहिँ नि दिनै पर्यो क्या फ्यासिलिटिज अब कतिपय अर्गनाइजेसनमा त ठ्याक्कै डबल पनि हुन्छ ओभर टाइमको
टाइमको हैन। त्यही भएर ओभर टाइमको रेट र एक्जिस्टिङ आफ्नो जुन हो नि उसको रेट चाहिँ नि एउटै हुँदैन, बढी हुनुपर्छ। त्यसमा पनि सेक्युरिटीको कुरा छ, इन्स्योरेन्सको कुरा छ, घरसम्म पुर्याउने कुराहरू छ, त्यो चाहिँ नि ओभर टाइममा गर्नुपर्छ। सर यो गर्दा त अर्गनाइजेसनलाई घाटा लाग्ला नि भन्ने जस्तो लाग्छ, लाग्दैन भने हामीले त एक्सेस डिमान्डको केसमा वेनेभर वी हेभ टु फुलफिल द डिमान्ड ओके इन्क्रिजिङ आवर एक्जिस्टिङ क्यापासिटी एट द टाइम ओभर टाइम फेसिलिटी इज युज राइट। अब त्यो अवस्थामा के भयो, हामीले नयाँ मेन पावर हायर गर्दा उसलाई ट्रेन गर्नु पर्यो, उसले बुझेको हुँदैन सिस्टम, ऊ सोसियलाइज हुँदैन अर्गनाइजेसनमा हैन, कसरी काम गर्ने हो, हुनसक्ला डिफेक्ट, हुनसक्ला डिले अनि विभिन्न प्रब्लमहरू आउन सक्छ नि। तर इफ वी आर जस्ट हैन रेडी टु कन्टिन्यू एक्जिस्टिङ वर्कर्स टु द वाट द नेक्स्ट स्टेप टु, त इट इज भेरी इजी बिकज दे आर अलरेडी फेमिलियर अबाउट द सिस्टम ओके हाउ द वर्क इज टु बी डन राइट। त्यसले गर्दाखेरि त्यो ओभर टाइम हाम्रो लागि फाइदैजनक हुन्छ। अनि अर्को स्ल्याक टाइम वर्कर्स भनेर भन्छ, यदि डिमान्ड घट्यो भने त्यति बेला स्ल्याक टाइम वर्कर्सहरूलाई हामीले यदि प्रोभिजन गर्ने त्यही अनुसारले चाहिँ नि त्यसलाई हटाउन मिल्छ। जस्तै हाम्रो म्यादी प्रहरी भन्ने हामीले निर्वाचनको बेला सुनिरहेको हुन्छ नि, 2 महिनालाई 3 महिनालाई हैन एउटा सर्टेन समयको लागि मात्रै एग्रिमेन्ट गरेर त्यो राखेको हुन्छ। यदि डिमान्ड बढन्दरी अब युज गर्ने केही समय अहिले बढिरहेछ युज गरौँ, अब डिमान्ड घट्यो भनेपछि 1-2 महिनाको एग्रिमेन्ट हुन्छ अनि तिनीहरूलाई के गरिन्छ, फायर गरिन्छ। तर फेसिलिटिज चाहिँ नि एक्जिस्टिङ वर्कर्सको बराबर नै दिनुपर्ने भन्ने हुन्छ, स्ल्याक टाइम वर्कर्स भनेर भन्छ हैन। खाली समयमा अप्ठ्यारो पर्दा बोलाउने, नभए डिमान्ड घट्यो अब सप्लाई घटाउनु पर्ने छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ नि स्ल्याक टाइम वर्कर्सहरूलाई चाहिँ नि फायर गर्न सक्छौँ। अर्को हुन्छ पार्ट टाइम वर्कर्स। हुन त स्ल्याक टाइम र पार्ट टाइम मोरलेस उस्तै जस्तो देखिन्छ, तर स्ल्याक टाइम भनेको एकदमै थोरै समयको लागि भन्ने हुन्छ, जस्तै 15 दिनका लागि पनि हुनसक्छ, 1-2 महिनाका लागि हुनसक्छ। तर पार्ट टाइममा नर्मल्ली एनुअल हुने गर्छ के। पार्ट टाइम वर्कर्स भनेको सिजनल बिजनेसहरूमा 6 मन्थको लागि 9 मन्थको लागि भन्ने हुन्छ पार्ट टाइममा भने। अर्को चाहिँ नि हाम्रो यदि सिजनल होइन भने त्यस्तोमा चाहिँ नि एनुअल्ली एउटा वर्कर्सहरूलाई चाहिँ नि एग्रिमेन्ट बेसिसमा राख्ने हो। जस्तै मै पनि शङ्करदेव क्याम्पसमा 2066 आश्विन 3rd देखि मैले शङ्करदेव पढाउन लागेको हो, विशेष गरी मास्टर डिग्री। सुरुमा मास्टर डिग्री पढाउँथेँ अनि पछि बिबिएतिर मलाई सरहरूले तान्नुभएको हो। अनि मास्टर डिग्री मैले 10 वर्ष पढाएँ। 10 वर्ष मैले सबै चाहिँ नि पार्ट टाइम टिचरको रूपमा पढाएको मास्टर डिग्रीमा, किनभने म त्यहाँ पर्मानेन्ट थिइनँ, मैले पर्मानेन्टतिर जाँदा पनि गइनँ होइन। त्यसले गर्दाखेरि म त्यहाँ सरहरूले के गर्नुहुन्थ्यो, प्रत्येक वर्ष ल लाल प्रसाद सर तपाईँलाई हामीले नयाँ उसमा चाहिँ नि राखिएको छ है सर, प्लिज एज पर द एक्जिस्टिङ होइन त्यो द कन्ट्र्याक्ट वी आर कन्टिन्युइङ यु होइन इन न्यू सेसन 2 भनेर उहाँ सरहरूले यति इन्फर्म गर्नुहुन्थ्यो। अब वास्तवमा त्यो प्रत्येक वर्ष एग्रिमेन्ट गराउने हो, यो वर्षको लागि भनेर यसरी एग्रिमेन्ट गर्ने हो। त्यो बिचमा फायर गर्न मिल्दैन। त्यो पिरियडको चाहिँ नि उसलाई स्यालेरी काम गरोस् नगरोस् भन्नाले त्यो काम होस् डिमान्ड होस् नहोस् उसलाई स्यालेरी फेसिलिटिजहरू दिनुपर्छ। अब उसमा स्ल्याकमा भयो भने जुनसुकै समय त्यो एग्रिमेन्ट नै त्यस्तो हुन्छ, उसले फायर गर्न मिल्छ। तर पार्ट टाइममा एग्रिमेन्ट टाइमसम्म चाहिँ उसले काम गर्न पाउने र उसको फेसिलिटिजहरू पाउने भन्ने हुन्छ। अनि मैले 10 वर्ष काम गरिसकेपछि भयो यार कति पढाउने, 10 वर्ष भने त बहुत लामो समय हो भन्ने भयो। अनि मैले छोडिदिएँ मास्टर डिग्री होइन। फेरि पैसा सुविधा पनि खासै केही थिएन। अनि फेरि मलाई अलिकति राजनीति यो गफ गर्ने कुराहरू मलाई त्यति मन नपर्ने होइन, मेरो आफ्नै किसिमको स्वभाव छ। त्यसले गर्दाखेरि अनि मलाई शङ्करदेवको मास्टर डिग्री छोडेँ मैले अनि अरू प्राइभेट कलेजहरूमा लिन थालेँ। तर बिबिएतिर त पहिल्यैदेखि अब राम्रै छ, पेमेन्टदेखि अन्य कुरा पनि राम्रै छ। अनि फेरि शङ्करदेवमा जोडिनुको एउटा छुट्टै मजा पनि छ होइन। बाहिर गएर यसो सोद्धाखेरि प्राइभेट कलेजहरूको नाम लियो कसैले चिन्दैन, बट आई एम अल्सो द पार्ट अफ शङ्करदेव क्याम्पस भन्ने बित्तिकै होइन पिपुल स्टार्टेड टु रिकगनाइज है। एउटा हुन्छ नि छुट्टै तरिकाले भ्याल्यु दिन्छ, अलिकति एप्रिसिएट गर्छ मान्छेले। त्यसले गर्दा पनि शङ्करदेव एउटा पढाउनुको एउटा छुट्टै मजा छ, एउटा आनन्द छ भन्ने कुरा लागिरहेछ। तर पनि अब धेरै वर्ष भयो पढाउन थालेको पनि, अब चाहिँ नि सोचिरहेको छु 1-2 वर्षमा चाहिँ नि अब छोड्नुपर्छ भन्ने लागिरहेछ मलाई। किनभने लाइफ हो, त्यसलाई फरक फरक तरिकाले इन्जोय गर्नुपर्छ भन्ने सोच राख्छु छु मैले। त एनिवे त पार्ट टाइम वर्कर्सहरू थियो। अब डिमान्ड बढ्यो पार्ट टाइम वर्कर्सहरू हायर गर्ने, डिमान्ड यदि घट्यो भने पार्ट टाइम वर्कर्सहरूलाई के गर्ने, फायर गर्ने। त्यो कुराहरू भइहाल्यो। अनि अर्को डिमान्ड बढ्यो भने अर्को अप्सन पनि छ सप्लाई बढाउनेमा, त्यो इन्भेन्टोरिजको लागि स्टकको लागि चाहिँ नि राख्ने। विशेष गरी सिजनल बिजनेसहरूले के गर्छ भने स्टकको लागि प्रोडक्सन गर्छ क्या। सिजनमा म्याक्सिमम एकदम जतिसक्दो बेस्ट प्रोडक्सन गर्ने अनि त्यसलाई स्टकमा राख्ने। जस्तै सुगर फ्याक्ट्रिजहरू जुन छ नि सिजनल बिजनेसहरूमा, उनीहरूले के गर्छ 6 महिना औँखुको सिजन हो होइन, बढीमा 9 महिनासम्म औँखु प्रोडक्सन गर्न सकिने भन्ने हुन्छ है। अब उनीहरूले त्यही 6 महिना 9 महिना उनीहरूले बेसरी प्रोडक्सन गर्छ वर्षभरिको लागि चाहिने। अनि उनीहरूले वर्कर्सहरूलाई 6 महिना अथवा 1 वर्षको स्यालेरी 9 महिनाको स्यालेरी दिन्छ अनि उनीहरूलाई फायर गर्छ। त
सिजनमा स्टकको लागि प्रोडक्सन गर्ने अनि डिमान्ड हुँदा त्यसलाई बेच्ने भन्ने हो। अब डिमान्ड घटिरहेछ, डिमान्ड बढिरहेछ भने त स्टकमा किन प्रोडक्सन गर्नु पर्यो, सप्लाई घटाइदिए भइहाल्यो होइन। त्यो कुराहरू हो। त्यो पनि डिमान्ड हेरी हुन्छ इन्भेन्ट्रिजको लागि प्रोडक्सन गर्ने या नगर्ने भन्ने कुरा। त्यस्तै गरी सब कन्ट्र्याक्टिङ एन्ड आउटसोर्सिङ भनेर थप्दा पनि हुन्छ त्यो सब कन्ट्र्याक्टिङ पछि। सब कन्ट्र्याक्टिङ भनेको अरू कुनै कम्पनी कुनै पार्टीहरूसँग मिलेर काम गर्ने अथवा आफ्नो लोडलाई टु सम एक्सटेन्ट मिनिमाइज गर्ने हो होइन। एउटा एडिङ इन आवर प्रोसेस, हाम्रो प्रोसेसमा एड गरेर, जसलाई हामीले सब कन्ट्र्याक्टिङ अर्थात् कन्ट्र्याक्टिङ भन्न पनि मिल्छ। अर्को चाहिँ नि आउटसोर्सिङ भनेको त हामीले एड गर्ने होइन, कुनै अर्को अर्गनाइजेसनसँग भनौँ न, सेकेन्ड पार्टी थर्ड पार्टीसँग हामीले के गर्छौँ, एग्रिमेन्ट गर्छौँ कि हामीलाई यस्तो टाइपको प्रोडक्ट सबै तिमीले बनाऊ, हामी सबै हाम्रो कम्पनीले किन्छ र हाम्रो कम्पनीको नामबाट मार्केटमा जान्छ भनेर किसिमको एग्रिमेन्ट गरिन्छ। त्यो एग्रिमेन्ट प्रोडक्टको लागि पनि हुनसक्छ, मेसिनरीको लागि पनि आउटसोर्सिङ गर्न मिल्छ, मेटेरियल्सका लागि पनि आउटसोर्सिङ, हामीले नल्याउने सम्पूर्ण ल्याउने काम उसैलाई दिने गऱ्यो भने त्यो आउटसोर्सिङ हो। हामीले गरेको काम केही समयको लागि यदि अरूलाई दिँदैछौँ भने त्यो आउटसोर्सिङ हो। हामी सधैँ अरूबाट मात्रै काम गर्छौँ भने त्यसलाई आउटसोर्सिङ भनिँदैन है। कहिले कहिले आउटसोर्सिङ शब्दलाई मिसयुज गरेको देखिन्छ क्या। जति भन्छ नि कतिपय ठाउँमा हामीले त पानी आउटसोर्सिङ गर्छौँ यार भनेर भनिरहेको छ। तिमीले कहिले पानी आफैले ल्याएको थियौ, कहिले ल्याएको छैन, कहिले नल्याएकोलाई त कहाँ आउटसोर्सिङ भन्ने, त्यो त कन्ट्र्याक्टिङभित्र आइहाल्यो नि। कन्ट्र्याक्टिङ हो। आउटसोर्सिङ भनेको त हामीले गरेको काम बिकज अफ होइन एउटा लोड होला, एक्सेसिभ लोड होला अहिले पर्टिकुलर पिरियडमा, त्यस कारणले हामीले के गऱ्यौँ, एउटा सर्टेन पिरियडको लागि कुनै कम्पनीसँग एग्रिमेन्ट गऱ्यौँ अथवा कुनै व्यक्तिसँग एग्रिमेन्ट गऱ्यौँ भने मात्रै त्यसलाई आउटसोर्सिङ भन्ने हो। त्यही भएर यदि डिमान्ड बढिराखेको छ भने त्यस्तो अवस्थामा हामी सब कन्ट्र्याक्टिङ आउटसोर्सिङ प्रोभिजन्सहरू इन अर्डर टु वाट इन्क्रिज आवर सप्लाई भोल्युम हामी त्यो गर्न सक्छौँ। यदि डिमान्ड घटिरहेछ भने आउटसोर्सिङहरूलाई हटाइदिउँ, सब कन्ट्र्याक्टिङ प्रोभिजन्सहरूलाई घटाउँ होइन, आफैले गर्ने कोसिसहरू गरौँ। यी कुराहरू यसरी हामीले यो खास गरी प्लानिङ अप्सनभित्र त्यो दुई तरिकाबाट हामीले हेर्न सक्छौँ। एउटा डिमान्डलाई हेरेर, अर्को सप्लाईलाई हेरेर। हुन त सप्लाई मात्रै हेरेर गर्न मिल्दैन, डिमान्डकै आधारबाट सप्लाईलाई पनि एडजस्ट गर्ने हो। तर अब डिमान्ड बढ्यो भने के गर्ने, डिमान्ड घट्यो भने के गर्ने, त्यहाँनिर चाहिँ हामी प्ले गर्न सक्छौँ। दो दिज आर दि आइडियाज कि अब त्यसैको लागि मैले यहाँ भाइ बहिनीहरूलाई नोट यसरी सर राखिदिएको छु, एकचोटि पढ्दै पुगिहाल्छ। अब एग्रिगेट प्लानिङ इन सर्भिस भन्ने पनि छ। अब यो सर्भिसमा एग्रिगेट प्लानिङको कन्सेप्टलाई जसरी म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा युज गर्न सकिन्छ अथवा प्रोडक्टको केसमा युज गर्न सकिन्छ त्यति सजिलै सकिँदैन, किनभने सर्भिस क्यान नट बी स्टोर्ड ओके, अथवा सर्भिस क्यान नट बी प्रिडिक्टेड 100%। एन्ड सर्भिसेस अलवेज भनौँ न मतलब क्रिएटेड अर दि भनौँ न रेन्डर विथ द हेल्प अफ विथ द कन्ट्याक्ट अफ वाट कस्टमर्स। कस्टमरकै सल्लाह अनुसार सर्भिस डिजाइन गर्नुपर्ने हुन्छ कतिपय केसमा होइन। कस्टमरको रिक्वायरमेन्ट के हो, उसको इन्ट्रेस्ट के हो, उसको सजेसन्स के हो होइन, त्यसको आधारबाट हामीले सर्भिस डिजाइन गर्नुपर्ने भएको हुनाले सर्भिसलाई हामीले स्टकको रूपमा राख्न सक्दैनौँ। स्टकको रूपमा राख्न नसक्ने भएको हुनाले हामीले एग्रिगेट प्लानिङ इफेक्टिभ तरिकाले सर्भिसको केसमा गर्न सक्दैनौँ। अथवा विशेष गरी सर्भिस अर्गनाइजेसनमा एग्रिगेट प्लानिङको कन्सेप्ट एकदमै कमै युज भएको देखिन्छ। तर यस्तोको अर्थ युज नै हुँदैन भन्ने कुरा पनि होइन। फेरि त्यसमा हामी केही कुरामा हामीले युज गर्न सक्छौँ, जस्तै इक्विपमेन्टका कुराहरू होला, केही मेथोडोलोजी अथवा भनौँ न मेन पावर, केही सर्टेन मेन पावर राख्ने कुराहरूमा होला, अन द बेसिस अफ दि पास्ट रेकर्ड्स अफ वाट द सर्भिस डिमान्ड राइट। त्यसैको आधारबाट हामीले केही इक्विपमेन्ट हायर गर्ने कुरा अथवा मेन पावर हायर गर्ने कुराहरू, केही चाहिँ नि मेटेरियल्स होइन जुन सर्भिसको लागि, यहाँ सर्भिस हुनाले प्योर सर्भिस मात्रै होइन, हाइब्रिड भन्छ सर्भिसलाई अथवा हाइब्रिड प्रोडक्ट भन्छ। त्यो भनेको प्रोडक्ट पनि छ सर्भिस पनि छ। जस्तै होटल एन्ड रेस्टुरेन्ट भनौँ न, होटल एन्ड रेस्टुरेन्टमा हामीले उनीहरूले सर्भिस दिएको भन्छ, तर हामीले मोमो किनेर घर लिएर आएछौँ भने त त्यो त टेन्जिबल हो नि त, त्यो त खास गरी के भयो प्रोडक्ट पनि त हो नि त, हो त्यस्तोलाई हाइब्रिड भन्छ क्या। त्यस्तो ठाउँमा चाहिँ नि जस्तै हस्पिटलमा भयो, डक्टरले दिने सेवा त प्योर सर्भिस हो, तर बाहिर आएर हामीले मेडिसिन किनेर लिएर आइरहेछौँ, उनीहरूले भन्छ हामीले सर्भिस दिएको भन्छ, तर हामीले त प्रोडक्ट त किनेर लिएर आइरहेछौँ नि त, मेडिसिन अल्सो द होइन टेन्जिबल राइट, क्यान बी स्टोर राइट हो। यस्तो केसहरूमा चाहिँ नि टु सम एक्सटेन्ट एग्रिगेट प्लानिङलाई युज गर्न सकिन्छ। बट केही फरक पनि छ प्रोडक्टको केस, म्यानुफ्याक्चरिङको केस र सर्भिसको केसमा केही फरक छ, केही अप्ठ्यारो कुराहरू छ। के छ त, तलपट्टि त्यो टिक लगाएको पोइन्टहरूलाई एकचोटि हेरिदिउँ त। क्यापासिटी डिफिकल्ट टु प्रिडिक्ट, हाम्रो जुन एक्जिस्टिङ क्यापासिटी हो होइन, त्यो
खास गरी हाम्रो यो के भन्छ सर्भिस पर्सपेक्टिभबाट हेर्ने भने इट्स रियली टफ टु व्हाट दे प्रिडिक्ट। हामी कतिजनालाई सर्भिस दिन सक्छौँ भन्ने कुरा जबसम्म हाम्रो कस्टमर हामीसँग आउँदैन, कस्टमरको डिमान्ड कति हुन्छ त्यो कुरालाई हामीले बुझ्दैनौँ, डिमान्ड कस्तो कस्तो टाइपको हुन्छ भन्ने कुरा जबसम्म हामीले बुझ्दैनौँ तबसम्म इट इज रियली डिफिकल्ट टु प्रिडिक्ट आवर एक्जिस्टिङ क्यापासिटी। अब यहाँनिर एक्जिस्टिङ क्यापासिटी भने के हो त? फेरि क्यापासिटी टर्म आयो। क्यापासिटी भन्नाले 4-5 वटा कुरालाई बुझ्नुपर्ने हुन्छ। एउटा भनेको टार्गेट नम्बर अफ कस्टमर, हामी कतिजना कस्टमरलाई टार्गेट गर्न सक्छौँ भन्ने कुरा पहिला स्योर हुनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि फिनान्शियल अर द इकोनोमिक कन्डिसन, फाइनेन्शियल पोजिसन अर इकोनोमिक कन्डिसन भन्छ, हाउ मच वी क्यान इन्भेस्ट वेन एभर इट इज रिक्वायर्ड टु इन्भेस्ट, द्याट अल्सो कम अन्डर दि वाट क्यापासिटी प्लानिङ अर द क्यापासिटी वर्ड्स, राइट? त्यसभित्र आउने भयो। अर्को प्रोडक्सन भोल्युम इन्क्लुडिङ सर्टेन लेभल अफ क्वालिटी भन्छ, हामी एउटा पर्टिकुलर पोइन्ट अफ टाइममा कति प्रोडक्सन गर्न सक्छौँ त्यसको आधारबाट पनि क्यापासिटी भन्ने हुन्छ। यदि हामी धेरै प्रोडक्सन गर्न सक्छौँ हाम्रो क्यापासिटी बढी छ, कम गर्न सक्छौँ हाम्रो क्यापासिटी कम छ, राइट? त्यो हिसाबबाट पनि हुन्छ। अनि अर्को कुरा फेरि एबिलिटी टु रिसिभ, होल्ड एन्ड डेलिभरी है, त्यसको आधारबाट पनि क्यापासिटी इज डिफाइन्ड। हामी कति ल्याउन सक्छौँ, कति समय होल्ड गर्न सक्छौँ, एन्ड हाउ फास्ट वी क्यान डेलिभर वेन एभर इट इज रिक्वायर्ड टु डेलिभर टु द कस्टमर, राइट? अन द बेसिस अफ द्याट अल्सो होइन आवर क्यापासिटी इज इभ्यालुएटेड अर प्रिडिक्टेड, अथवा भनौँ न एउटा तरिकाले हामी चेक गर्न सक्छौँ। अब यो काम त्यति सजिलो छैन। प्रोडक्टको केसमा सजिलो छ किनभने हामी दिनमा यति प्रोडक्सन गर्न सक्छौँ, एकजना व्यक्तिले यति भन्ने कुरा हुन्छ। तर सर्भिसको केसमा त्यो कुराहरू गाह्रो हुन्छ। त्यही कस्टमरलाई सर्भिस दिन कुनै समय उस्तै पर्यो भने 5 मिनट लाग्ला, कुनै समय त्यस्तै पर्यो भने आधा घन्टा समय लाग्ला, होइन? अब त्यो कस्टमरको मुडमा पनि भर पर्छ। त्यही भएर हामीले कतिजना कस्टमरलाई टार्गेट गर्न सक्छौँ भनेर हामी ठ्याक्कै भन्न सक्दैनौँ कि हाम्रो एक्जिस्टिङ क्यापासिटीले कति काम गर्छ भनेर प्रिडिक्ट गर्न गाह्रो हुन्छ। त्यसले गर्दा अलिकति गाह्रो छ सर्भिसको, म्यानुफ्याक्चरिङको केसमा, सर्भिसमा है। अर्को डिमान्ड फर द सर्भिस क्यान बी डिफिकल्ट टु प्रिडिक्ट, या सर्भिसको डिमान्ड कति हुन्छ भन्ने कुरा त हामीले भन्न सक्दैनौँ। सप्लाई इज अन्डर द कन्ट्रोल अफ अस, राइट? बट डिमान्ड इज नट टोटल्ली कन्ट्रोल अन अस। हामी भित्र, हाम्रो कन्ट्रोलभित्र रहँदैन डिमान्ड भने। जस्तै भने कस्तो चिज हो भने डिमान्ड भनेको स्टेट अफ माइन्ड, एउटा के भन्छ यार, स्टेट अफ एउटा टर्म छ, त्यो म टर्म ठ्याक्कै बिर्सेँ है। त्यो एउटा स्ट्रक्चर टाइपको छ क्या, जुन हाम्रो कन्ट्रोलमा पुरै हुँदैन डिमान्ड। तर टु सम एक्सटेन्ट वी क्यान प्रिडिक्ट युजिङ वाट प्रोबाबिलिटी थ्योरम एन्ड अदर्स, राइट? केही न केही हामी इस्टिमेट गर्न त सक्छौँ डिमान्डलाई, तर 100% यही भनेर हामीले भन्न सक्दैनौँ। त्यो स्टेट अफ नेचर, बल्ल मैले शब्द याद आयो, स्टेट अफ नेचर भन्छ त्यसलाई। अनि अर्को चाहिँ नि जुन सप्लाई हो त्यो भनेको हाम्रो के हो? त्यो भनेको हाम्रो अल्टरनेटिभ कोर्स अफ एक्सन्स भन्छ कि सप्लाईलाई। सप्लाई हाम्रो कन्ट्रोलमा छ, त्यही भएर हामीले कति गर्ने, हामी नगर्ने भन्ने कुरा बरु हामी गर्न सक्छौँ। तर डिमान्ड त हाम्रो कन्ट्रोलमा हुँदैन। जस्तै भन्यो न आज पानी पर्छ या पर्दैन भन्ने कुरा के हो? स्टेट अफ नेचर हो। इट इज नट अन्डर द कम्प्लिट कन्ट्रोल अफ अस, राइट? हाम्रो कन्ट्रोलभित्र छैन पानी पर्ने, हामीले पार्ने त होइन। तर बादल लागेको नलागेको आधारबाट टु सम एक्सटेन्ट वी क्यान प्रिडिक्ट इट, राइट? प्रोबाबिलिटीलाई युज गरेर हामी भन्न सक्छौँ नि बादल बढी लागेको छ, आज पानी पर्न सक्छ है, सम्भावना छ, 80% चान्सेस अफ ह्याभिङ रेन, हामी यो त भन्न सक्छौँ नि त। तर हामीलाई अब सप्लाई चाहिँ नि फेरि छाता लैजाने वा नलैजाने भनेको अल्टरनेटिभ कोर्स अफ एक्सन्स हो। इट इज अन्डर आवर कन्ट्रोल, राइट? यदि छाता रहेछ भने लैजाने वा नलैजाने हामी इजी डिसिजन लिन सक्छौँ। त्यही भएर डिमान्ड फर द सर्भिस इज रियली टफ टु वाट प्रिडिक्ट। हामी प्रिडिक्ट गर्न अलिकति गाह्रो छ। त्यही कारणले गर्दा जब डिमान्ड प्रिडिक्ट गर्न गाह्रो हुन्छ त डेफिनेटली इट इज भेरी टफ टु वाट युज द कन्सेप्ट अफ एग्रिगेट प्लानिङ इन द सर्भिस, राइट? त्यही कुराहरू आउने भयो। सर्भिस अकर when they are rendered, जब सर्भिस दिइन्छ अनि बल्ल सर्भिस भएको भन्ने बुझिन्छ। किनभने सर्भिसलाई म तयार गरे छु ल लिया भन्न त मिल्दैन। जब इफ कस्टमर दे आर सो सेटिस्फाइड होइन विथ आवर सर्भिस क्वालिटी एन्ड देन ओन्ली द सर्भिस इज जस्ट कल सर्भिस, राइट? त्यसलाई बल्ल सर्भिस भन्ने हो। नत्र सर्भिस नदिँदै सर्भिस कसरी भन्ने? अब म लिन नै गएको छैन, सर्भिस म लिएकै छैन भने अब मैले कसरी सर्भिस मैले कम्पनीले दियो भन्ने? त्यसलाई डिफाइन गर्न गाह्रो हुन्छ कि। त्यसैले गर्दाखेरि सर्भिस भन्ने टर्म भनेकै सर्भिस जब रेन्डर हुन्छ अनि बल्ल त्यो सर्भिस डिफाइन हुने हो। त्यसले गर्दाखेरि पनि त्यो कुरा गाह्रो हुन्छ। अनि अर्को कुरा लेबर फ्लेक्सिबिलिटी क्यान बी अ एडभान्टेज इन अ सर्भिस, या डेफिनेटली अब अन द बेसिस अफ द डिमान्ड अब हामीले त्यही किसिमको एग्रिमेन्ट गरेर हाम्रो वर्कर्सहरूसँग होइन अलिकति डिमान्ड बढ्यो भने केही हायर गर्ने, डिमान्ड घट्यो भने हामीले फायर गर्ने टाइपको प्रोभिजन्सहरू सर्भिस अर्गनाइजेसनमा गर्न त सकिन्छ। त्यस्तै गरी सर्भिस क्यापासिटी इज डिजाइन एन्ड प्रोभाइडेड एट द एप्रोप्रिएट टाइम एन्ड द प्लेस। के एउटा निश्चित समयमा एउटा निश्चित ठाउँमा हामीले सर्भिस दिने हो होइन? त्यही ठाउँमा यदि त्यो ठाउँमा यदि प्लेसमा अथवा त्यो समयमा हामीले दिन सकेनौँ भने त डेफिनेटली सर्भिस इज नट प्रोभाइडेड टु दि कस्टमर्स। त्यो यी कारणहरूले गर्दा एग्रिगेट प्लानिङ एउटा भनौँ न इन कम्पेरिजन टु म्यानुफ्याक्चरिङ अर्गनाइजेसन अर द गुड्स भनौँ अथवा प्रडक्ट भनौँ इट्स बिट डिफिकल्ट।
त्यसो भए यसको अर्थ एग्रिगेट प्लानिङ सर्भिस अर्गनाइजेसनमा युजै गर्न सकिन्न त सर? त्यस्तो पनि होइन। केही अर्गनाइजेसन्सहरूमा हामीले एग्रिगेट प्लानिङको केही कन्सेप्टलाई युज गर्न सक्छौँ। जस्तै हस्पिटलमा हामीले यसो हेर्दाखेरि अहिले मान्छेको खानपिन हैन एउटा स्वास्थ्यसँग रिलेटेड यी विभिन्न इस्युजहरू हामीले देखिराखेकै छौँ। त्यो कारणले गर्दा मान्छेको बिरामी एउटा रेट हेर्ने भने बढै देखिन्छ। यस्तो सिचुएसनमा हस्पिटलले के गर्न सक्छ, हाम्रो नम्बर अफ डक्टर कति राख्ने फर द इयर्स, कति डक्टरसँग एग्रिमेन्ट गर्ने त्यो कुरा पहिल्यै फिक्स गर्न सक्छ। कति हैन त्यो इक्विपमेन्टहरू मेसिनरीहरू अथवा जे चाहिने हो त्यसको लागि, राइट, त्यो कुराहरू कति युज गर्ने उनीहरूले पहिल्यै डिसाइड गर्न सक्छ। नर्सेसहरू कति राख्ने नर्सहरू, अब त्यो कुरामा पनि उसले पहिल्यै डिसिजन लिन सक्छ, राइट। त्यो कतिजना कस्टमरको कति सयको हस्पिटल बनाउने भन्छ नि, कति बेडको हस्पिटल्स बनाउने भन्ने कुराहरू पनि त उसले फर द इयरको लागि सुरुमै प्रिडिक्ट गर्न पनि त सक्छ नि त। त्यही भएर हस्पिटलमा एग्रिगेट प्लानिङको कन्सेप्टलाई टु सम एक्सटेन्ट हामीले युज गर्न सक्छौँ, किनभने त्यहाँ फ्लो अफ द कस्टमर्स अफ द पेसेन्ट भनौँ न त्यो चाहिँ नि इन्क्रिजिङ ट्रेन्डमा छ। त्यसै गरी अर्को चाहिँ नि रेस्टुरेन्ट हो। अर्को भनौँ न नेपालमा भनौँ अरू वर्ल्ड वाइज रूपमा यदि बहुतै चल्ने भनेको होटल एन्ड रेस्टुरेन्ट पनि हो कि, जसरी हस्पिटल चलिरहेको हुन्छ त्यस्तै गरी होटल एन्ड रेस्टुरेन्ट पनि हो। अब रेस्टुरेन्टमा पनि विशेष गरी प्रोडक्ट पनि छ, सर्भिस पनि छ। त्यस्तो केसमा चाहिँ नि हाम्रो अन द बेसिस अफ दि पास्ट एउटा भने नि एउटा अराइभल रेट अफ दि कस्टमर्स के वी क्यान डिफाइन, एउटा हुन्छ नि यति चाहिँ नि कस्टमर डेली आउने गरेको छ। त्यसैको आधारबाट हामीलाई चाहिने जुन मेटेरियल्स हो त्यसको इस्टिमेट गर्न सक्छौँ। डेली होला, त्यसलाई मन्थली होला, अथवा इयरली हामीलाई यतिसम्म हाम्रो लागि पिठो चाहिन्छ, यति चाहिँ नि हाम्रो यो कुराहरू इक्विपमेन्ट चाहिन्छ, यतिजना हाम्रो स्टाफहरू चाहिन्छ होइन, यति हाम्रो कुक चाहिन्छ, त्यो सब कुराहरू इस्टिमेट गर्न सकिन्छ रेस्टुरेन्ट्समा पनि हो। त्यसरी त्यो सेन्समा पनि टु सम एक्सटेन्ट वी क्यान युज सच अ एग्रिगेट प्लानिङ कन्सेप्ट। अर्को एयरलाइन्स छ। एयरलाइन्समा पनि सिजनल अनि अफ सिजन भन्ने हुन्छ, सिजन अफ सिजन भन्ने हुन्छ, राइट। विशेष गरी रेनिङ सिजनहरू भयो अनि हाम्रो खास गरी यो चिसो जाडोको जुन सिजनहरू भयो यो भनेको अफ सिजन मानिन्छ भने, जस्तै दसैँ क्रिसमसका बेलाहरू, न्यू इयर्स जुनका इभहरूका कुराहरू, यो समय जुन हुन्छ त्यो भनेको एयरलाइन्स कम्पनीको लागि चाहिँ एकदम सिजन मानिन्छ। त्यसो ठाउँमा उनीहरूले पहिल्यैदेखि यो हाम्रो अफ सिजन यति समय रहन्छ, यति समयको लागि यति हाम्रो प्लेनहरू र यसको लागि यति क्रू मेम्बर्सहरू, यति चाहिँ नि हाम्रो यो भनेर उनीहरूले पहिल्यै त्यो कुराहरू फिक्स गर्छ क्या। अनि फेरि अफ सिजनको लागि यति, सिजनको लागि यति भनेर उनीहरूले पहिल्यै नै प्लान गरेको हुन्छ एयरलाइन्स कम्पनीजहरूले पनि। जब सिजन सुरु भयो, न्यू इयर इभहरू आउनु लाग्यो, अथवा चाहिँ नि भनौँ न दसैँ तिहारहरू यस्तो नेपालको कन्टेक्स्टमा यदि त्यस्तो हुन लाग्यो, क्रिसमसहरू हुन लाग्यो होइन, त्यस्तो चिजहरू हुन लाग्यो भने वर्ल्ड वाइज रूपमै नै होइन एयरलाइन्स कम्पनीहरूले विशेष प्रोभिजन्स, विशेष त्यो किसिमको प्लानहरू तयार गरेको हुन्छ। फर द इयर नै उनीहरूले प्लान गर्छ कि यसरी यसरी जानेवाला छ। यसको साथसाथै अन्य सर्भिस अर्गनाइजेसन जस्तै फाइनेन्सियल एउटा कन्सल्टेन्सी फर्महरूमा होला होइन, हस्पिटालिटीका कुराहरूमा होला, ट्रान्सपोर्टेसनका कुराहरू होला, रिक्रिएसन यी आदि इत्यादि यी विभिन्न अर्गनाइजेसन्समा पनि हामी 100% जति सजिलै म्यानुफ्याक्चरिङको केसमा अथवा प्रोडक्टको केसमा एग्रिगेट प्लानिङलाई युज गर्छौँ त्यति सजिलो त छैन। तर पनि हामीले एउटा इस्टिमेट गर्ने, डिमान्ड इस्टिमेट गर्ने, कस्टमर कति आउला त्यसो अराइभल रेट हामीले इस्टिमेट गरेर त्यसैको आधारबाट हामीले केही प्रोभिजन्सहरू चाहिँ नि गर्न सक्छौँ। त्यसको लागि केही प्लान गर्न सक्छौँ द्याट होइन एउटा हाउ होइन वी आर गोइङ टु प्रोभाइड सर्भिस टु दि कस्टमर्स इन डेज टु कम, त्यसको लागि हामीले एउटा प्लान चाहिँ नि गर्न सक्छौँ। त्यसले गर्दा सर्भिस अर्गनाइजेसनमा एग्रिगेट प्लानिङको कन्सेप्ट युज गर्नै सकिँदैन भन्न मिल्दैन, तर त्यति सजिलो चाहिँ नि छैन जति हामी म्यानुफ्याक्चरिङको केसमा हुन्छ हामीलाई। ओके, यति कन्सेप्ट हो हाम्रो यसभित्र हामीले जान्नुपर्ने। यो च्याप्टर एकदमै छोटो थियो, यसभित्र 4वटा टपिक मात्रै यो च्याप्टरमा हामीले डिस्कस गर्नुपर्ने थियो। त्यसमा फर्स्ट टपिक भनेको हाम्रो कन्सेप्ट अफ एग्रिगेट प्लानिङ, एन्ड सेकेन्ड टपिक वाज वाट दि एग्रिगेट प्लानिङ स्ट्राटेजिज, थर्ड वाज प्लानिङ अप्सन, एन्ड फाइनल्ली सर्भिससँग लिङ्क गर्नुपर्ने कुराहरू थियो। यति भयो हाम्रो यो च्याप्टरमा है। यो च्याप्टरलाई अब यहीँनिर मैले क्लोज गरिदिएँ, कहिले काहीँ आउँछ यो च्याप्टरबाट। अब अर्को हाम्रो थोरै डिस्कस गरौँ इन्भेन्ट्री म्यानेजमेन्टसँग रिलेटेड केही कुराहरू, जुन हाम्रो 7th च्याप्टर हो। हामीले 5th च्याप्टर पढेको छैनौँ, 5th च्याप्टर चाहिँ हामी डिटेलमा बिस्तारै पढ्नेछौँ है। ओके, इन्भेन्ट्रीमा धेरै जसो त थ्योरी कुराहरू छ, तर यसभित्र न्युमेरिकल छ। अब मैले इक्जाम पोइन्ट अफ भ्यूबाट अलिकति सर भन्ने हो भने, हुन त त्यो भने पनि मैले सबै थ्योरीहरू म टच गर्छु नै, पढाउँछु नै। हामीलाई लगभग प्रत्येक वर्ष यसबाट न्युमेरिकल क्वेसन नै सोधेको छ। फेरि न्युमेरिकल क्वेसन सोधेपछि थ्योरी सोध्ने चान्सै हुँदैन, किनभने हामीलाई टोटल 8वटा च्याप्टर छ
अब एउटा न्युमेरिकल क्वेसन सोधिसकेपछि हामीलाई टोटल 6वटा कति 6वटा क्वेसन सोध्ने हो। 6वटा क्वेसन्समा एउटा न्युमेरिकल यसबाट सोधिसकेपछि अरू बाँकी च्याप्टर रहे 7वटा च्याप्टर रहे। 7वटा च्याप्टरबाट हामीले 5वटा क्वेसन सोध्नुपर्ने हुन्छ। त्यसले गर्दा यसबाट धेरै जसो एउटा वर्ष हिकाएर मात्र थ्योरी सोधेको छ, नत्र भने सबै वर्ष चाहिँ नि यसबाट न्युमेरिकल क्वेसन्स नै सोध्ने गर्छ इन्भेन्ट्री म्यानेजमेन्टबाट। तर जे होस्, चाहे थ्योरी सोधोस् चाहे न्युमेरिकल सोधोस्, यसभित्र हामीले पढ्नुपर्ने कुराहरू के छ त लेट्स डिस्कस। ओके, द दिज आर द आउटलाइन्स फ्रम द 7th च्याप्टर। पहिला एक्चुअली मलाई सेयर गरिदियो त मेरो आवाज र स्लाइड देखियो कि देखिएन, के भइरहेछ? ठीक छ सर, एकदम ठीक छ है, आइरहेछ आवाजहरू प्रष्ट सुन्ने छ नि? हजुर सबै। म अलिकति चिच्यारै बोल्ने कोसिस गरिरहेको छु, त्यही पनि अलिकति सुन्नेन कि भन्नुपर्ने। ओके, यो च्याप्टरभित्र छोटा छोटा टर्महरू छ, जस्तै कन्सेप्ट एन्ड नेचर अफ इन्भेन्टरी हैन, अनि इम्पोर्टेन्स अफ इन्भेन्टरीको कुराहरू, अनि इन्भेन्टरी कस्ट, डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट इन्भेन्टरी डिमान्डका कुराहरू, अनि इन्भेन्टरी सिस्टममा अब यसमा थ्योरीमा अलि बढी इम्पोर्टेन्ट भनेको इन्भेन्टरी सिस्टम भन्ने छ, कन्टिन्युअस एन्ड पिरियोडिकल सिस्टम। यो चाहिँ नि अलि विशेष हामीले ध्यान दिनुपर्छ। अनि अर्को बेसिक इओक्यू मोडेल्स, यो चाहिँ नि न्युमेरिकल पार्ट हो, विथ एन्ड विदाउट डिस्काउन्ट भनेको छ, हामी यसलाई अब डिटेलमै हेरिहाल्छौँ नै। अनि अर्को एबिसी क्लासिफिकेसन थ्योरी हो। यो दुईटा चाहिँ नि बहुत इम्पोर्टेन्ट छ। एउटा इन्भेन्ट्री सिस्टम, इक्जाममा थ्योरी आउँदाखेरि स्योर सोध्ने भनेको यो इन्भेन्ट्री सिस्टम हो, बाइ द वे 5 मार्क्सको लागि सोध्यो भने, होइन भने एबिसी क्लासिफिकेसन हो, बाइ द वे थ्योरी सोध्यो भने है। तर अब धेरै जसो यसबाट न्युमेरिकल क्वेसन नै सोध्छ। एकदमै सजिलो, नबुझ्ने मान्छे जन्मेकै छैन हैन, म एकदमै सजिलो तरिकाले लैजान्छु। अब त्यता न्युमेरिकलतिर जानुभन्दा अगाडि मैले एउटा ब्रिफली यसको थ्योरी कन्सेप्टहरू इक्जाममा 1 मार्क्सको भए पनि सोधिरहेको हुन्छ हैन, 1 मार्क्सलाई त जाँड पनि सोध्न मिल्ने भयो। त्यसले गर्दा मैले केही यसलाई ओभरभ्यूहरू, यसको कन्सेप्टहरू म सर दिउँ। यहाँ इन्भेन्टरी भनेको खास गरी यसलाई एकाउन्टिङ भाषामा स्टक पनि भन्छ यसलाई। हुन त अब यसलाई फेरि फाइनान्सियल भाषामा स्टक भन्यो भने सेयरतिर हाम्रो दिमाग जान्छ, तर वास्तवमा सेयरलाई पनि एउटा स्टककै रूपमा बुझ्न पनि सकिन्छ। अनि किनभने त्यसलाई पनि हैन एउटा हामीले राख्ने, केही समय राख्ने अनि बेच्ने गरेर हुन्छ नि, त्यसले गर्दा सेयरलाई स्टक भन्न खोज्या हो। अब यहाँ इन्भेन्टरीलाई खास गरी एकाउन्टिङ ल्याङ्ग्वेजमा, हाम्रो अपरेसनको ल्याङ्ग्वेजमा पनि स्टक भन्न मिल्छ, तर पनि नर्मल्ली इन्भेन्ट्री भन्दा हामीलाई सजिलो हुने भयो। अनि यो भनेको काइन्ड अफ कम्पेल एउटा सिचुएसन हो, यो गर्नै पर्ने, यो गरेर हामीलाई डाइरेक्ट बेनिफिट हुने होइन, इन्डाइरेक्ट बेनिफिट हो यसबाट लिने। तर इन्भेन्ट्री यदि स्टकमा राखेन भने हामीलाई प्रब्लम आउँछ, हाम्रो डे टु डे अपरेसन्समा प्रब्लम आउँछ। त्यसले गर्दाखेरि हामीले इन्भेन्टरी म्यानेजमेन्टको कन्सेप्टहरू पढ्नु परेको हो। यसलाई कसरी, हाउ वी क्यान मिनिमाइज आवर एउटा कस्ट भनौँ न, हाम्रो कस्टलाई मिनिमाइज गर्न सकिएला होल्डिङ एउटा प्रोपर साइज अफ द स्टक राइट एज अ इन्भेन्ट्री हो, त्यो कुराको लागि हामीले इन्भेन्ट्री पढ्न खोज्या हो। अब वास्तवमा इन्भेन्टरी म्यानेज गर्ने यसको मोटिभ्स यदि हेर्ने हो भने देयर आर द 3 मोटिभ्स। एउटा भन्छ ट्रान्जेक्सनल मोटिभ, डे टु डे अपरेसनमा प्रब्लम नहोस्, हाम्रो प्रोडक्सनमा कुनै अप्ठ्यारो नपरोस् भन्नका लागि वी नर्मली होल्ड इन स्टक राइट, इन्भेन्टरी एज अ स्टक इज सिम्पली कल्ड व्हाट द ट्रान्जेक्सनल मोटिभ। ट्रान्जेक्सनल मोटिभको पछाडिको कज हेर्ने हो भने पनि लिड टाइम भन्छ, शब्द त सुने होला लिड टाइम भनेको। लिड टाइम भनेको हामीले ल एकैछिनलाई भनौँ न, हाम्रो फ्याक्ट्री चाहिँ नि काठमाडौँमा छ, हामीले र मेटेरियल लिएर आउनुपर्ने छ, कहाँबाट त भन्दा एकछिनलाई मानौ महेन्द्रनगरतिरबाट लिएर आउनुपर्ने छ भने आज अर्डर गरेको आजै त आउँदैन नि त सामान। आज अर्डर गऱ्यो भने 1 हप्ता लाग्ला हामीलाई। त्यो 1 हप्ता जुन 7 दिन हो त्यसलाई भन्छ लिड टाइम हैन। आज अर्डर गरेको सामान कति समयपछि सप्लायरबाट हाम्रो गोडाउनसम्म आउँछ, त्यसलाई लिड टाइम भनिन्छ। त्यो लिड टाइम 7 दिन लाग्ने भएको हुनाले र लाग्ने भएको हुनाले हामीले 7 दिनका लागि त एटलिस्ट हाम्रोसँग स्टक राख्नु पर्यो है। त्यो स्टक राख्नुको पछाडिको मेन कज भने के रहेछ त भन्दा हाम्रो लिड टाइम रहेछ। यो फेरि कुनभित्र मोटिभभित्र आउँछ त भन्दा यसलाई ट्रान्जेक्सनल मोटिभभित्र आउँछ कि हाम्रो डे टु डे ट्रान्जेक्सनमा अप्ठ्यारो नपरोस् भन्नका लागि र बिकज अफ लिड टाइम ओके वी मस्ट होल्ड वाट द स्टक अथवा इन्भेन्ट्री भन्ने कुरा हो। अनि अर्को मोटिभ छ स्पेकुलेटिभ मोटिभ। अब स्पेकुलेटिभ मोटिभ भने के त भन्दा सस्तो हुँदा किन्ने, स्टकमा राख्ने, प्राइस बढेपछि अनि बेचेर फाइदा खाने भन्ने जुन सोच हुन्छ यसलाई स्पेकुलेटिभ मोटिभ भन्छ। हाम्रो कतिको भाइ बहिनीले सम्झिन्छ या सम्झिँदैन, यो इन्डियाको ब्लकेज जति बेला चलिरहेको थियो नि, दुर्गढको फ्याक्ट्रीभित्र 2-3टा ट्रक कति करोड बराबरको खाने तेल चाहिँ नि लुकाएर राखेको भनेर एकचोटि सिज गरेको त्यो न्युजमा आइराखेको थियो नि। हो त्यो भने के हो, स्पेकुलेटिभ मोटिभ हो। मार्केटमा सर्टेज भयो, सर्टेज भएपछि प्राइस बढ्छ, प्राइस बढेपछि के गर्ने, त्यसलाई ल्याउने अनि बेच्ने
हैन जस्तो कुराहरू थियो। खाने तेल किन्नै पाइएन भन्ने त कहीँ पनि थिएन, खालि के थियो त खाने तेल महँगो पाइयो भन्ने मात्रै थियो नि त्यति बेला पनि हामीले सम्झिरह होला ती समयहरू। त्यो के हो त भन्दाखेरि पिपल स्टार्टेड टु होल्ड फर वाट त्यो भने न एउटा, अनि तिनीहरूले एउटा कृत्रिम अभाव सिर्जना गर्छ अनि बढेको बेलामा बेचेर अनि फाइदा खाने इन्टेन्सनबाट त्यो गरिरहेको हुन्छ। बट वी आर नट टकिङ के इन्भेन्ट्री म्यानेजमेन्ट कन्सेप्ट फ्रम दि सच अ वाट द स्पेकुलेटिभ मोटिभ ओके या। अनि अर्को पनि छ यसको मोटिभ जसलाई भन्छ प्रिकसनरी मोटिभ भन्छ। जस्तै जति बेला हामीलाई एक किसिमको फियर भयो कि भविष्यमा सर्टेज हुँदैछ भन्ने भयो भने वी पिपल स्टार्टेड टु होल्ड द होइन एउटा द थिङ्स एज अ स्टक राइट। हामी त्यो चिजलाई स्टकको रूपमा राख्छौँ। जस्तै इन्डियाकै ब्लकेजको बेलामा हाम्रो घरमा हेरौँ त एउटा ग्यास हुनेले दुईवटा ग्यास राख्न थाल्यो, दुईवटा ग्यास हुनेले चारवटा ग्यास राख्न थाल्यो, पेट्रोलहरू होल्ड गर्न थाल्यो। त्यही कारणले गर्दा अझ सर्टेज हुन थाल्यो। मान्छेलाई चाहिने भन्दा बढी उसले 6 महिना 1 वर्षलाई पुग्ने पहिल्यै होल्ड गरेको छ भने कतिले त नुन चिनीहरू पनि चाहिने भन्दा बढी स्टकमा राखिदिएका कारणले गर्दा मार्केटमा सर्टेज भइदियो। त्यो त्यो किसिमको जुन हो त्यसलाई चाहिँ प्रिकसनरी मोटिभ भनेर भन्छ। हामीले यहाँ अहिले यो कन्सेप्ट प्रिकसनरी सेन्सबाट पनि पढ्दै छैनौँ। हामीले त खालि ट्रान्जेक्सन मोटिभबाट यो इन्भेन्ट्रीलाई हाम्रो डे टु डे अपरेसनमा अप्ठ्यारो नहोस् भन्नका लागि वी पिपुल होइन हेभ टु स्टक होइन द थिङ्स द्याट रिक्वायर टु प्रड्युस गुड्स एन्ड सर्भिसेस भन्न खोज्या हो। अब यहाँनिर इन्भेन्टरी भन्ने बित्तिकै देयर आर दि 4 डिफ्रेन्ट टाइप अफ द इन्भेन्टरीज वी नर्मल्ली डिस्कस ओके अर इट इज नन ओके। फर्स्ट भनेको र मेटेरियल फर्म अफ इन्भेन्टरी भन्ने हुन्छ, जस्तै सुगर केनहरू भयो। अनि अर्को चाहिँ हाम्रो वर्क इन प्रोग्रेस फर्म अफ इन्भेन्टरी भन्छ, सुगर केन नकिन्ने तर उखु पिलेर रहेको त्यो खुदो के भन्छ नि त्यसको रस हो त्यसलाई लिएर आएर हाम्रो चिनी प्रडक्सन गर्ने भयो भने वी आर युजिङ वाट or we are purchasing what the working progress form of inventory right त्यो दोस्रो भयो। अर्को पार्ट्स एन्ड कम्पोनेन्ट्स फर्म अफ इन्भेन्टरी, जस्तै हामीले कम्प्युटर त बनाउने तर कम्प्युटरको पार्ट्सहरू हामीले नबनाउने, पार्ट्सहरू डाइरेक्ट हामी अरू कुनै सप्लायरबाट किन्ने इफ होइन वी आर मेकिङ सच अ डिसिजन्स राइट दो इज कल वाट द पार्ट्स एन्ड कम्पोनेन्ट्स फर्म अफ इन्भेन्टरी। अर्को कुरा हाम्रो फिनिस गुड्स बनाउनका लागि पनि हामीले अरू कुनै कम्पनीको फिनिस गुड्स इफ वी आर युजिङ एज अ मेटेरियल्स फर आवर पर्पज राइट इज कल वाट द फिनिस गुड्स फर्म अफ इन्भेन्टरी राइट। त्यही यसरी इन्भेन्ट्रीलाई पनि 4 भागमा जस्तै हुन्छ नि अर्को कुनै कम्पनीको मसिनो चिनी किन्ने अनि त्यही चिनीलाई रिफाइनिङ प्रोसेसहरूमा लैजाने अनि हाम्रो के गर्ने मोटो चिनी बनाउने, हाम्रो काम मोटो चिनी बनाउने हो भने त फिनिस गुड्स अफ अनदर कम्पनी इज युज एज अ वाट द मेटेरियल्स फर आवर पर्पज राइट। यसरी हामीले इन्भेन्ट्री अर स्टकलाई हामीले 4 भागमा डिभाइड गर्न सक्छौँ एन्ड 4 डिफ्रेन्ट टाइप अफ द इन्भेन्टरीज आर टु बी म्यानेज एज पर द रिक्वायर्ड ओके। अदरवाइज इज रियली टफ अस टु वाट प्रड्युस आवर गुड्स एन्ड सर्भिसेस एज डिमान्डेड बाई द कस्टमर्स अन टाइम। त्यसैले गर्दा हामीले इन्भेन्ट्री एउटा स्टकको रूपमा राख्नुपर्ने हो। यो राखेर हामीलाई डाइरेक्ट बेनिफिट्स हुने होइन। डाइरेक्ट बेनिफिट्स भने त ला स्टकमा राख्दा हामीलाई यति फाइदा भयो भन्ने कुरा हुन्छ नि त, त्यस्तो हुँदैन भने किनभने सुरुमै किन्दाखेरि हामीले ह्युज एमाउन्ट एउटा क्यापिटल ब्लक भइरहेको हुन्छ होइन, त्यसलाई त जति टर्नओभरमा राख्यो त्यति फाइदा हुने हो नि त। स्टकमा राखेर हामीलाई डाइरेक्ट बेनिफिट हुने त होइन, तर इन्डाइरेक्ट बेनिफिट फेरि हुन्छ किनभने हामीले यति टाइममा स्टकमा राखेको कारणले हामी टाइममा प्रोडक्सन गर्छौँ, टाइममा प्रोडक्सन गरेको हुनाले टाइममा मार्केटमा पुग्न सक्ने हो, टाइममा मार्केटमा पुग्ने बित्तिकै हाम्रो सेल्स बढ्छ। त्यो कारणले त्यस कारणले गर्दा मार्केटबाट हामीले बेनिफिट लिन सक्छौँ। त्यो इन्डाइरेक्ट बेनिफिटभित्र पऱ्यो कि, तर डाइरेक्ट चाहिँ हामीलाई डाइरेक्ट बेनिफिट जस्तो भन्ने चाहिँ नि हुँदैन, अथवा डाइरेक्ट बेनिफिट सोचेर हामीले इन्भेन्ट्री म्यानेज गर्ने भने होइन। यही कन्सेप्टहरू छ, त्यही मैले अघि चाहिँ भने त्यही कुराहरू लेखिदिएको छ सर हेरिदेऊ। अर्को कुरा इम्पोर्टेन्स अफ द इन्भेन्ट्रीको बारेमा अलिकति कुरा गरौँ। अघि मैले भन्न त कतिपय कुरा भनिसकेँ। इन्भेन्ट्री राख्नुको के हुन्छ एडभान्टेज भनेर हेर्ने भने टु टेक द एडभान्टेज अफ प्राइस डिस्काउन्ट। यदि हामीले स्टकमा मगायो अलिकति ब्लकमा इन्भेन्ट्रीहरू मगायो सप्लायरबाट किन्यो भने हामी एउटा बार्गिन गर्न सक्छौँ प्राइसको लागि, हामीले सस्तो हामी डिमान्ड गर्न सक्छौँ अथवा सस्तोमा किन्न सक्छौँ। त्यो हाम्रो एउटा बेनिफिट हुन्छ स्टकमा राख्ने कारणले। अर्को कुरा टु स्टेबलाइज द प्रोडक्सन अर द अपरेसन्स राइट, हामीले कन्टिन्यू गर्न सक्ने भयौँ, हाम्रो एउटा स्टेबल एउटा प्रोडक्सन सिस्टमलाई हामीले फलो गर्न सक्ने भयौँ अथवा हामीले कन्टिन्युअस प्रोडक्सन गर्न सक्ने भयौँ। द्याट दि अनदर बेनिफिट्स अफ होल्डिङ इन्भेन्ट्री ओके। अनि अर्को कुरा टु प्रिभेन्ट द लस अफ अर्डर, जस्तै कस्टमरहरूको डिमान्ड आइराखेको छ हामीले सेल गर्न सक्छौँ समयमै राइट। यदि हामीले स्टकमा राखेनौँ भने त टाइममा सेल गर्न नसकिने भयो, त्यसलाई लस अफ अर्डर भनेर भन्छ है। त्यो लस अफ अर्डरलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ ओके जस्ट होल्डिङ इन्भेन्ट्री ओके। इट इज अल्सो द एडभान्टेज अफ वाट होल्डिङ इन्भेन्ट्री। अर्को टु मिट द डिमान्ड ड्युरिङ द प्रोक्युरमेन्ट पिरियड। यो प्रोक्युरमेन्ट पिरियड भन्नु, लिड टाइम भन्नु, डेलिभरी टाइम भन्नु एउटै हो। नर्मल्ली डेलिभरी टाइम भन्दाखेरि हामीले कस्टमरको घरसम्म डेलिभर गर्ने भन्ने जस्तो सेन्स लाग्छ, तर पनि यहाँनिर हाम्रो हेरी हुन्छ हामीले कुन ल्याङ्ग्वेजमा कसरी कति बेला सोधेको छ त्यो हिसाबले हुन्छ। तर यहाँनिर प्रोक्युरमेन्ट टाइम भनेको लिड टाइम हो। हामीले अर्डर गरेको सामान आजको आजै आउँदैन, नआइसकेपछि हामीलाई प्रोडक्सन गर्नु पर्यो। प्रोडक्सन गर्नका लागि चाहिँ त्यो समयमा जुन डिमान्ड भएको छ त्यो मिट द डिमान्ड होइन ड्युरिङ द पिरियड अफ लिड टाइम भन अथवा चाहिँ प्रोक्युरमेन्ट टाइम भन दो
त्यसले गर्दा हामीले डिमान्ड एउटा फुलफिल गर्न सक्छौँ र हामीले आफ्नो बेनिफिट आफ्नो अर्गनाइजेसनलाई अगाडि बढाउन सक्छौँ, त्यो सेन्समा पनि हो नि भयो। ओके, and to keep the pace with the changing market condition, right? जस्तै भन्नु न मार्केटमा डिमान्ड बढिराखेको छ, डिमान्ड घटिराखेको छ होला, अथवा हाम्रो कम्पिटिटर्सहरू बढिरहेछ घटिरहेछ, अथवा ती सिचुएसन्सहरूमा हामीले एज पर द मार्केट सिचुएसन, एज पर द कस्टमर्स डिमान्ड अर द मार्केट सेन्टिमेन्ट्स जे भनौँ त्यो अनुसार यदि हामीले एउटा प्रोडक्सन गर्नुपर्ने भयो, अथवा मार्केटमा हाम्रो क्वान्टिटिजहरूको प्राइस अचानक बढ्न सक्ने जस्ता प्रब्लमहरू आउन सक्छ होइन, विभिन्न कुराहरू हुनसक्छ। ती कुराहरूमा चाहिँ नि यदि हामीले आफूलाई एडजस्ट गर्नु पर्यो र हामीले कन्टिन्यू प्रोडक्सन गर्नु पर्यो भने त्यति बेला पनि डेफिनेटली इन्भेन्ट्री प्लेज इम्पोर्टेन्ट रोल। त्यस्तै गरी अन्य कारणहरू पनि छ, जस्तै सप्लायर मिनिमम क्वान्टिटी होइन, एउटा सप्लाईको कुराहरू आउँछ, कन्डिसन्सको कुराहरू हुन्छ, सप्लायरहरूले थोरै मात्रै सप्लाई गर्न सक्ने, धेरै सप्लाई गर्न नसक्ने, सिजनल एभाइबिलिटी अफ द वाट मेटेरियल्स, कि कुनै एउटा निश्चित समयमा मात्रै मेटेरियल पाउने, नपाउने भयो भने हामीले लिएर आएर होल्ड गर्नुपर्ने हुन्छ। अनि सडनली होइन एउटा इन्क्रिज इन प्राइसमा अचानक बढ्ने जस्तो भयो भने पनि डेफिनेटली त्यस्तो सिचुएसनमा हामीले यदि स्टकमा राख्यो भने हामीलाई फाइदा हुन्छ। अर्को सानो कन्सेप्ट छ इन्भेन्ट्री कस्टको कुरा गर्दाखेरि, यहाँनिर यो फिगरमा इन्भेन्ट्री कस्टलाई जस्टिफाई गर्न खोजे, एउटा प्र्याक्टिकल एङ्गलबाट बुझौँ भनेर मात्रै यो फिगर देखाउन खोजे हो। हाम्रो इन्भेन्ट्रीसँग रिलेटेड कस्टलाई 3 भागमा बाँडेको छ। 3 भागमा बाँडेको भने कस्तो त भन्दा, जस्तै अघिकै इक्जाम्पललाई लिउँ, हाम्रो काठमाडौँमा फ्याक्ट्री छ, हामीले महेन्द्रनगरबाट र मेटेरियल्सहरू मगाउनु पर्ने, सप्लायरबाट ल्याउनु पर्ने छ, यदि त्यस्तो अवस्था हो भने हाम्रो स्टोरबाट यहाँ काठमाडौँको फ्याक्ट्रीबाट सामान अर्डर गरेर सप्लायरबाट हाम्रो फ्याक्ट्रीसम्म ल्याइपुर्याउँदा लाग्ने समयलाई लिड टाइम भन्दो रहेछ, अथवा प्रोक्युरमेन्ट टाइम भन्दो रहेछ त्यसलाई। ओके, तर हाम्रो यहाँबाट अर्डर गरेको सामान सप्लायरबाट हाम्रो गोडाउनसम्म ल्याइपुर्याउँदा लाग्ने कस्ट, बट एक्सक्लुडिङ पर्चेज, र मेटेरियलको किनेको कस्ट बाहेकको अन्य लाग्ने कस्टहरू के लाग्ला त, जस्तै ट्रान्सपोर्टेसन कस्टहरू लाग्न सक्ला, इन्सुरेन्स गर्नुपर्ने होला त्यसको इन्सुरेन्सको चार्जहरू, कुनै स्टाफलाई हामीले पठायो भने त्यसको लजिङ फुडिङ चार्जहरू, त्यो विभिन्न कुराहरू हुन सक्ला। बाटोमा चाहिँ नि के भन्छ यार, रोड ट्याक्स के भनिरहेको हुन्छ त्यो ट्याक्सहरू, कहीँ म्युनिसिपालिटी ट्याक्स केही उठाएको रहेछ भने त्यो ट्याक्सहरू, यदि विदेशबाट मगायो भने कस्टम ड्युटिजहरू त्यो लाग्न सक्छ, राइट? यो सम्पूर्ण कस्टहरूलाई हामीले अर्डरिङ कस्ट अर द सेट अफ कस्ट भनेर भन्छौँ, जुन हामीले ल्याउँदाखेरि लाग्ने कस्टहरू हो। ओके, अर्को कुरा त हाम्रो पर्चेस कस्ट नै भयो। पर्चेस कस्ट भनेको हामीले कति किन्यौँ त्योसँग रिलेटेड, हाम्रो टोटल हाम्रो रिक्वायरमेन्ट कति छ अनि हामीले कति रेटका दरले किन्यौँ, त्यसलाई चाहिँ हाम्रो टोटल पर्चेस कस्ट भन्छ। ए इन्टु पिपी भन्छ फर्मुला बेसबाट भन्दाखेरि, ए भनेको एनुअल रिक्वायरमेन्ट, पिपी भनेको पर्चेस प्राइस, राइट? त्यसलाई हाम्रो पर्चेस कस्ट भयो। दोस्रो अर्डरिङ कस्ट भयो। अब हाम्रो स्टोर रुमबाट, हाम्रो फ्याक्ट्रीमा स्टोर रुमबाट स्टार्ट हुने कस्ट, जस्तै स्टोर रुमको यदि हामीले रेन्ट ल्याएको छ भने रेन्ट भइहाल्यो, लाइटिङ हिटिङ चार्जहरू होला, इन्सुरेन्स होला, डिप्रिसिएसन काट्नुपर्ने होला, स्टोर किपरको एउटा स्यालेरी वेजेसहरू होला होइन, ती सम्पूर्ण कस्टहरू चाहिँ स्टोरसँग रिलेटेड भयो। अनि स्टोरबाट फ्याक्ट्रीमा इस्यु गर्नु पर्यो, इस्यु गर्दाखेरि पनि टु रुल्स आर दिए, राइट? लिफो सिस्टम एन्ड फिफो सिस्टम भनेर कसैले यसो पढियो सुनियो होला, लास्ट इन फर्स्ट आउट, फर्स्ट इन फर्स्ट आउट रुल्सहरू छ। त्यो रुल्स अनुसार हामीले फ्याक्ट्रीमा इस्यु गर्नु पर्यो भनेको पठाउनु पर्यो। त्यो इस्यु गर्दाखेरि पनि त हाम्रो कस्टहरू लाग्छ नि त, त्यहाँनिर अनलोड अफलोड के गर्नु पर्यो, स्टाफहरूलाई युज गर्नु पर्यो, डेली बेसिसमा होला काम, त्यही हिसाबले काम लगाउनु पर्ने, त्यसका खर्चहरू आउन सक्ला, ती खर्चहरू भए। अर्को प्रोडक्ट बन्यो, बनिसकेपछि वेयरहाउसको रेन्ट होला, वेयरहाउसको लाइटिङ हिटिङ चार्जहरू होला, वेयरहाउस किपरको स्यालेरी अर द वेजेस होला, वेयरहाउसको इन्सुरेन्स होला, वेयरहाउसको डिप्रिसिएसन्सहरू हुनसक्छ। त्यस्तै गरी फेरि वेयरहाउसबाट हाम्रो प्रोडक्टहरू कस्टमरको घरसम्म पुर्याउनु पर्यो, क्यारेज आउटवार्ड भन्छ, बाहिरी ढुवानी खर्च भनेर पढेर आएको एकाउन्टमा हामीले, राइट? हो ती कुराहरू, यी सम्पूर्ण जति पनि कस्ट छ त्यो कस्टलाई हामीले इस्टिमेट गर्छौँ अनि त्यसलाई टोटल प्रोडक्सन भोल्युमले हामीले मतलब युनिटले हामीले डिभाइड गर्छौँ। आएकोलाई क्यारिङ कस्ट पर युनिट भन्छ, यसलाई होल्डिङ कस्ट पर युनिट पनि भन्छ, यसलाई स्टोरेज कस्ट पनि भन्छ, यसलाई चाहिँ नि कता कता सर्टेज भनेको हाम्रो फ्याक्ट्रीमै हुने भएको हुनाले यसलाई सर्टेज कस्ट पनि भन्छ। त्यही भएर धेरै नामहरू छ है। हुन त सर्टेज कस्टलाई छुट्टै राख्दा पनि हुन्छ, तर पनि नर्मल्ली सर्टेज कस्ट बाइ द वे हाम्रो न्युमेरिकल उसमा आइहाल्यो भने, सर्टेज भनेर आयो भने क्यारिङ कस्ट हो भनेर हामीले बुझ्नु पर्यो कि हाम्रो सर्टेज कहाँ हुने हो त, फ्याक्ट्रीमा हुने हो। फ्याक्ट्रीसँग रिलेटेड हामीलाई कस्टलाई हामीले के भन्छौँ त, क्यारिङ कस्ट भनेर भन्छौँ भन्ने सेन्सबाट सर्टेज भनेर आयो भने पनि हामीले यही क्यारिङ कस्टभित्र राख्छौँ। त्यो यसरी हेर्दा हाम्रो एउटा क्यालकुलेटिभ पर्सपेक्टिभबाट यदि हेर्ने हो भने हाम्रो पर्चेज कस्ट, अर्डरिङ कस्ट र क्यारिङ कस्ट गरेर 3 किसिमका कस्ट हुन्छ। यसैसँग रिलेटेड कुराहरू यहाँनिर सर र नोटमा लेखिदिएको छ, यसलाई एकचोटि सर र हेर्दै हुन्छ भाइ बहिनीहरूले। अब यो सर्टेज कस्ट मैले यहाँ छुट्याइदिएको छु, यो छुट्याउनु पर्दैन, त्यही क्यारिङ कस्टभित्र राख्दा भइहाल्यो।
अब एउटा सामान्य एउटा कन्सेप्ट मात्रै आजको क्लासमा डिस्कस गर्यौं अनि छोड्दियौँ डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट डिमान्ड यो 1 मार्क्समा सोध्छ है पहिलेदेखि लगभग स्योर छ हामीले कतिवटा भने अरे इन्भेन्ट्री कति किसिमको हुन्छ भनेको थिएँ अरे मैले अघि एकचोटि यसो सम्झेँ त कतिवटा टाइप्स छ अरे इन्भेन्ट्रीको एकचोटि म तिमीहरूसित फिडब्याक लिएँ 4 टाइप्स 4 टाइप्स के थियो अरे भन त बाबु raw materials, work in Yeah, progress. raw materials form of inventory, work in progress form of inventory, parts and components form of inventory, and finished goods form of inventory. यो 4 किसिमको जुन इन्भेन्ट्री हो यो 4 किसिमको इन्भेन्ट्रीमा जब फिनिश गुड्सको डिमान्ड बढ्छ नि फिनिश गुड्स भने के हो त भन्दा इन्डिपेन्डेन्ट डिमान्ड मानिन्छ के इन्डिपेन्डेन्ट डिमान्ड अब यहाँनिर फिनिश गुड्सको डिमान्ड भनेको हाम्रो कम्पनीको प्रोडक्टको डिमान्डको कुरा गरे हो हैन हामीले फिनिश गुड्स जुन तयार गरेका छौं त्यसको डिमान्डको कुरा गरे हो यहाँनिर जब हाम्रो कस्टमरबाट हाम्रो फिनिश गुड्सको डिमान्ड हुन्छ अथवा बढ्छ त अटोमेटिकली हाम्रो साइडबाट फेरि डिमान्ड बढ्छ के कुराको डिमान्ड बढ्ने भयो त्यसमै पार्ट्स एन्ड कम्पोनेन्ट्सको डिमान्ड बढ्ने भयो जस्ट बिकज अफ वाट द इन्डिपेन्डेन्ट हैन इन्क्रिमेन्ट इन इन्डिपेन्डेन्ट इन्भेन्टरी डिमान्ड त्यसै कारणले पार्ट्स एन्ड कम्पोनेन्टको डिमान्ड बढ्यो फेरि पार्ट्स त्यसको सँगसँगै वर्क इन प्रोग्रेस फर्म अफ इन्भेन्ट्रीको पनि डिमान्ड बढ्यो अनि त्यसको सँगसँगै र मेटेरियल्सको पनि डिमान्ड बढ्यो यसरी यो डिपेन्डेन्ट डिमान्ड इन्भेन्टरी डिमान्ड भनेको 3 किसिमको त्यसमा र मेटेरियल पार्ट्स एन्ड कम्पोनेन्ट्स र वर्क इन प्रोग्रेस फर्म अफ इन्भेन्ट्री आउँछ अनि इन्डिपेन्डेन्ट डिमान्ड भनेको फिनिश गुड्सको डिमान्ड भन्ने बुझिन्छ है त्यही भएर फिनिश गुड्सको जुन डिमान्ड हो इन्भेन्टरी डिमान्ड हो त्यसलाई इन्डिपेन्डेन्ट डिमान्ड भन्छ भने अनि अरु बाँकी चाहिँ र मेटेरियल्स वर्क इन प्रोग्रेस पार्ट्स एन्ड कम्पोनेन्ट्स यो जति पनि छ यो चाहिँ हाम्रो डिपेन्डेन्ट इन्भेन्टरी डिमान्ड भनेर हामी यसरी बुझ्छौं यति कुरा हामीले खास गरी यसभित्र सामान्य कन्सेप्ट 1 मार्क्सको लागि यहाँ एक्जाम्पलहरु राखिदिएको छ यसो पढे पनि बुझिहालिन्छ ओके ल यार आजलाई यति गर्दियौ हाम्रो 1 घण्टाको शेड्युल राख्दा ठिकै हुन्छ किनभने हामी फेरि हामी उसमा थर्सडे त हाम्रो कन्टिन्यू 2 घण्टाको क्लास हाम्रो हुन्छ नै है आजलाई चाहिँ हामी यति गर्दियौ मैले एटेन्डेन्स लिन बाँकी छ है एटेन्डेन्स लिएर मात्रै छोड्दियौ अहिले त पढ्या रहेछौं त आज अलिकति ढिलो आइएछ क्या हो हामीले त्यहाँ अघि सूचना थिएन क्या यार मैले अघिल्लो हप्ता सूचना त दिए थिएँ बिर्सेर होला अथवा के भएर होला प्लिज हामी यो दिउँसोको शेड्युल चाहिँ नि आधा घण्टा अलिकति अगाडि सारेका छौं है प्लिज डोन्ट माइन्ड है टाइममा यसो आइदेऊ त्यो भए पनि सजिलो हुन्छ पछि आएको साथीहरुलाई विशेष गरी ओके अब हामी आउने उसमा यो थर्सडेको क्लास प्लिज डोन्ट मिस यसमा हामी दुईटा थ्योरी कन्सेप्टहरु पढ्छौं अनि त्यो पढिसकेपछि यसको न्यूमेरिकल डिस्कसन तर्फ जान्छौं अनि न्यूमेरिकल डिस्कसन पनि फेरि त्यो ईओक्यू फाइनान्समा पढेको यार भनेर हुँदैन भने यसको त बहुतै डिटेलमा हामी त्यसको एनालाइज गर्छौं के एजम्पसन के कसरी गर्ने हो ती बीचमा हामीले मेरो अपरेसन म्यानेजमेन्टमा यसलाई पढाउने आफ्नै किसिमको एउटा टेक्निक छ त्यसलाई कसरी इन्टरप्रेट गर्ने अलिकति हामी इन्टरप्रेटिभ वेबाट पढ्छौं के त्यो खाली यो आन्सर निकाल्ने आन्सर त हाम्रो फरक हुन सक्छ हाम्रो भास्कर भाइले निकालेको आन्सर छुट्टै हुन सक्छ अमन भाइले छुट्टै ईश्वरले निकालेको छुट्टै हुन सक्छ हामीले आन्सरमुखी भएर पढ्दैनौं हामीले त्यसको एनालाइटिकल वेबाट हामीले त्यो आन्सरहरुलाई भेरिफाई गर्ने अथवा भनौं न हामीले त्यो चिजलाई एउटा रिजनिङ गर्ने तरिकाबाट हामीले पढ्छौं त्यसले गर्दा यसको जुन न्यूमेरिकल पोर्सन छ यसलाई चाहिँ मिस गर्नु हुँदैन र हाम्रो मैले अघि पनि भनिहालेँ यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि यो विशेष गरी यो 7 च्याप्टरबाट हामीलाई धेरै जसो न्यूमेरिकल नै सोध्छ र न्यूमेरिकल सजिलो पनि छ तर मेरो कुरा चाहिँ सुन्नु पर्छ बहुतै इम्पोर्टेन्ट कुराहरु म गर्नेवाला छ ओके विथ दिस वर्ड आई वुड लाइक टु एन्ड टुडेज प्रेजेन्टेसन ओभर हियर ओके थ्यांक यू भेरी मच फर जोइनिङ द क्लास ओके हैव अ गुड डे एन्ड एन्जॉय योर टाइम थ्यांक यू गुड बाय टेक केयर Thank you, sir. Thank you, Bye-bye, sir. sir. Okay, yeah, thank you. Thank you, Bhaskar bhai. Okay, thank you. Thank you.